सम्पूर्णमा नमस्ते। म प्रणव आकाश। आज फेरि हामी तेस्रो दिन आइपुगेका छौँ टिकापुर आन्दोलन संस्मरण 2077 मा। भाद्र 4 गतेदेखि 6 गतेसम्म हामी निरन्तर प्रत्येक दिन 2 बजेदेखि टिकापुर आन्दोलन अथवा थरुहट आन्दोलन र त्यसपछिका विभिन्न कुराकानीहरू विभिन्न दृष्टिकोणबाट नियाल्दै आइरहेका छौँ र आज हामी तेस्रो दिनसम्म आइपुग्दाखेरि टिकापुर विद्रोह अभियानका दृष्टिकोणबाट पहिलो दिन कुराकानी गर्यौं। त्यसैगरी दोस्रो दिनमा हामीले थरुहट अथवा थारू आन्दोलनमा मिडियाको निष्पक्षता के कस्तो थियो अथवा छ यो विषयमा हिजो कुराकानी गरेका थियौं र आजको दिन अथवा आज अन्तिम सेसन हामीले कुराकानी गरेका छौं टिकापुर आन्दोलन पछिको कार्यदिशा के हुनेछ त। त्यसको लागि हामी सम्पूर्ण उपस्थित भइसकेका छौं तपाईहरुसँग। हामीलाई अहिले तपाईहरु हेर्दै हुनुहुन्छ ख्याल बगाल र थारू पत्रकार संघ नेपालको आयोजनामा भइरहेको यो कार्यक्रममा विभिन्न अनलाइन पोर्टलहरुदेखि लिएर विभिन्न सामाजिक सञ्जालमा रहेका पेजहरुबाट तपाईहरुले हामीलाई हेर्दै हुनुहुन्छ। हामीलाई सहयोगको रूपमा साथ दिइराख्नु भएको छ डिजिटल पार्टनरको रूपमा थारू कम्युनिटी थारुवा.com, आपन थारू समुदाय तराईनेपाल.com, थरुवा.com, त्यसैगरी मिडिया पार्टनरको रूपमा दङ्गीशरण.com, केरलीन्यूज.com, पहुरा.com, pbmnews.com, लौ अग्रासन, फ्री प्रेस नेपाल.com र त्यसैगरी बिजनेस पार्टनरको रूपमा हुनुहुन्छ अमेजन नेपाल.com। यी विभिन्न ठाउँहरुबाट तपाईहरुले हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ र आजको विषयवस्तुमा आजको टिकापुर आन्दोलन पछिको कार्यदिशा के त भन्ने विषयमा कुराकानी गर्नको लागि हामीसँग अतिथिहरु आइसक्नु भएको छ र आजको कार्यक्रम हामीले करिब 1.5 घण्टासम्म गर्नेछौं र त्यो 1.5 घण्टा अवधिसम्मको लागि मैले आजको कार्यक्रमको सहजकर्ता आदरणीय सन्त कुमार चौधरी सरलाई अबको सेसन म हस्तान्तरण गर्न चाहन्छु। हस्त। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज भदौ 6 गते हामी भोलि भदौ 7 गतेलाई स्मरण गर्दैछौं। पहिचान, प्रतिनिधित्व, स्वायत्तता, समानता र स्वाभिमानको लडाईँ गर्दै आएका थारूहरूको 2 दिने एकीकृत थरुहट राष्ट्रिय भेला चितवनको सौराहामा आयोजना गरिएको प्रसङ्गदेखि आजको विषय सुरुवात गर्न चाहन्छु। थारू कल्याणकारिणी सभा केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रममा थरुहट आन्दोलनको विषयमा छलफल निकै भयो। त्यति बेला भेलाका पहिलो दिन एकीकृत भेलाको महत्त्व, स्वाभिमानको लडाई, उपलब्धिको विषयमा प्रत्येक जिल्लाका शाखाहरूले आफ्नो धारणाहरू प्रस्तुत गरेका छन्। सौराहाको भेलाको विषयलाई मैले यहाँ चाहिँ राख्दैछु। थारू कल्याणकारिणी सभा केन्द्रीय उपाध्यक्ष पन्नुलाल चौधरीको अध्यक्षतामा आयोजना गरिएको कार्यक्रममा त्यति बेला पहिचान र स्वाभिमानको लडाईँमा थारू कल्याणकारिणी सभा केन्द्रले उपलब्धिमूलक भूमिका खेल्न नसकेको भन्दै चर्को आलोचना भयो। केन्द्रीय समितिले खेलेको भूमिका प्रति सबै शाखाका पदाधिकारीहरूदेखि थारू आन्दोलनका अगुवाहरूले निकै रोष प्रकट गरे। त्यो भेलामा थरुहट आन्दोलनपछि प्राप्त उपलब्धि र अहिलेसम्म भएका कमी कमजोरी सँगै भोलिका दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न देशभरका थारू चाहिँ अगुवाहरू चाहिँ चितवनको त्यति बेला सौराहामा जम्मा भएका थिए। त्यो भेलाले पनि ठोस निष्कर्ष निकाल्न सकेन। अब थारूहरू कसरी अगाडि बढ्ने भन्ने विषयमा निकै छलफल बहस चल्यो। तर पनि कुनै पनि खालका चाहिँ निचोड निस्किएन। बरु त्यसले चाहिँ एकले अर्कालाई कटाक्ष गर्दै सौराहाबाट चाहिँ थारू अगुवाहरू, थारू नेताहरू बिदा भए। पछि अपेक्षा आम थारू समुदायले अपेक्षा गरेको थियो सम्भवतः थारूहरूको आन्दोलनले अब कुनै न कुनै नयाँ खालले प्रस्तुत होला र अब थारूहरू एकजुट होला, अब त अगाडि बढ्ला भन्ने खालको चाहिँ अपेक्षा गरिएको थियो। त्यो खालको अपेक्षा हुन सकेन। म चाहिँ आजको अतिथिहरूलाई स्वागत गर्नुभन्दा पहिला यो अर्थमा किन मैले जोड्दैछु भने यो आजको हाम्रो शीर्षक पनि चाहिँ यो थरुहट आन्दोलनको भूमिको रूपमा पछिल्लो पटक चिनिएको, अलिकता सबैतिर चर्चा पाएको यो टिकापुर आन्दोलन, त्यो आन्दोलनलाई सबभन्दा पहिला माथि स्मरण गर्ने चाहिँ जमरको सहित मैले धेरै हैन 2 मिनेटमा यी थोरै व्याख्या चाहिँ सबभन्दा अगाडि जोड्छु। त्यसपछि मैले चाहिँ आजका चाहिँ हाम्रा गेस्टहरुसँग मैले सिधै चाहिँ
अन्तर्क्रियात्मक संवाद, अन्तर्क्रियात्मक छलफल र बहस गर्ने चाहिँ जमर्को गर्नेछु। पहिलो संविधान सभा निर्वाचनको 2064 को प्रतिरोध वा जागेको थरुहट, 2064 सालको प्रतिरोधमा जागेको थरुहट आन्दोलन 2072 को टिकापुर घटनापछि भताभुङ्ग भयो। टिकापुर आन्दोलनसम्म आइपुग्दा फेरि थारू अगुवा नेताहरू विभाजित हुन पुगे। टिकापुर घटनाको आरोपमा 3 वर्ष जेल बसेर छुटेका लक्ष्मण थारू फेरि टिकापुरबाटै आफ्नो शक्ति देखाउन चाहन्थे। उसो त गत असारमा चितवनको सौराहामा भएको थारूहरूको एकीकृत भेलामा उनले भदौ 7 गते टिकापुरबाटै आन्दोलनको उद्घोष गर्ने प्रस्ताव राखेका थिए ती भेलामा। तर त्यसैमा नेताहरू विभाजित देखिए। एक थरी नेताहरूले टिकापुरमा सद्भाव बिथोलिने र फेरि थारूमाथि नै गलत खालका चाहिँ आरोप आउन सक्ने भन्दै टिकापुरमा कार्यक्रम नगर्ने पक्षमा उभिए। अर्का थरी नेताहरू भने जहाँबाटै बिथोलिएको हो त्यहीबाट टिकापुरबाटै फेरि आन्दोलनको सुरुवात गर्नुपर्छ, नयाँ ढङ्गबाट चाहिँ अब आन्दोलन सुरु गर्नुपर्छ भन्ने पक्षमा देखिए। यसको अगुवाई लक्ष्मण थारूले गरेका थिए। उनकै अगुवाईमा टिकापुरमा पत्रकार सम्मेलनको समेत आयोजना गरे। 2072 साल भदौ 7 गते थारूहरूको आन्दोलनको क्रममा टिकापुरमा भएको एउटा हिंसात्मक आन्दोलनमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने र एक बालक सहित 8 जनाको मृत्यु भएको थियो। त्यो घटनाको मुख्य दोषी मानिएका सांसद रेशम चौधरीलाई जन्मकैदको अनि सजाय सुनाइएको छ। उनी लगायत सम्भवतः 11 जना अहिले पनि जेलमा छन्। 3 वर्ष जेल सजाय भोगेका लक्ष्मण थारू लगायत केही नेता भने रिहा भए। त्यही घटना भएको दिन भदौ 7 गते अर्थात् भोलि 7 र 8, 9 गते उनीहरूले टिकापुरमा थरुहट थारूवान राष्ट्रिय सम्मेलन समेत गरे। केन्द्रबाट यसको चाहिँ संयोजन मीनराज चौधरीले गरे। मीनराज नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि हुन्। उनी विजय गच्छदारको फोरम लोकतान्त्रिकमा थिए। लक्ष्मण थारू भने राष्ट्रिय जनता पार्टीबाट चुनाव लडेका थिए। उक्त सम्मेलनमा देशभरका 8000 भन्दा बढी थारू अगुवा नेताहरूको जमघट हुने भनिएको थियो। त्यति बेला मीनराज थारू कल्याणकारिणी सभाका केन्द्रीय महासचिव हुन् अनि गत असार 20 र 21 गते सौराहाको एकीकृत थारू भेला पनि त्यही सभाले नै आयोजना गरेको थियो। टिकापुर सम्मेलन बारे विवाद भएपछि 21 बुँदे घोषणा पत्रमा भदौ 7 गतेलाई चाहिँ अर्थात् भोलिलाई विद्रोह दिवसको रूपमा चाहिँ मनाउने भनेर चाहिँ सौराहा घोषणा पत्रमा उल्लेख गरिएको थियो। 2072 भदौ 7 गतेको रहस्यमय एवं दुःखद टिकापुर घटना सत्याग्रह अभियान कैलालीको टिकापुर लगायत सम्पूर्ण थरुहट जिल्ला काठमाडौँ उपत्यकामा जारी गर्ने समेत भनिएको थियो। थारू कल्याणकारिणी सभाका अध्यक्ष धनीराम चौधरी अहिले पनि अर्धभूमिगत छन्। तर उनी पनि टिकापुरमा कार्यक्रम गर्ने पक्षमा थिएनन् त्यति बेला। यता थारू कल्याणकारी सभाका केन्द्रीय सचिवालय सदस्य रुक्मिणी चौधरीले यो बीचमा टिकापुरमा फेरि विद्रोहको चाहिँ कुरा उठाउनु बेमौसमी बाजा बजाए जस्तै हुन्छ भनेर पन्छिने प्रयास गरे। उनले त्यो आन्दोलनलाई व्यक्तिगत इच्छाको संज्ञा दिए। व्यक्तिगत इच्छामा आन्दोलन हुँदैन, यो आन्दोलनको सिजन होइन भनेर पन्छिए। उनले टिकापुर घटनाकै कारण अहिले पनि सद्भाव बिथोलिएको प्रतिक्रिया दिँदै आएकी छिन्। टिकापुरमै फेरि सभा सम्मेलन गरियो भने फेरि गैर थारू भड्काउने सम्भावना उनले देखेकी रहेछन्। फेरि यस्तै घटना भयो भने जिम्मेवार कसले लिने? उनका चाहिँ अनुसार सौराहाको भेला पनि टिकापुर सम्मेलनको म्यान्डेट थिएन। जबकि सौराहाको भेलामा चाहिँ लक्ष्मण थारूले चाहिँ फेरि पनि त्यहीँबाट चाहिँ विद्रोह सुरु गर्नुपर्छ, आन्दोलन सुरु गर्नुपर्छ भन्ने प्रस्ताव राखेका थिए। त्यसलाई सिधै रुक्मिणी चौधरीले चाहिँ त्यसलाई चाहिँ खण्डन गरिदिए। टिकापुर सम्मेलन गर्ने पक्षमा कैलालीका जिल्ला अध्यक्ष लाहुराम चौधरी पनि थिएनन्। किनभने सम्मेलनको बारेमा जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा लक्ष्मण चौधरी, माधव चौधरी लगायतका केही नेताहरूको उपस्थिति मात्रै थियो। रेशम लगायत अन्य थारू नेताहरूलाई झुटो मुद्दामा फसाइएको भन्दै एक थरी थारूहरू फेरि आन्दोलन चर्काएर उनलाई चाहिँ उनको सजाय फिर्ता गराउने पक्षमा छन्। केही भने सजाय फिर्ता गराउने पक्षमा रहे पनि हिंसात्मक तरिकाले नभई कूटनीतिक
तहबाटै संवाद गरेर उनलाई छुट्याउने प्रयत्नमा रहेको बुझिन्छ। खास थारू कल्याणकारी सभाको कोषाध्यक्ष चूर्णबहादुर चौधरीले लक्ष्मणजी, मीनराजजी लगायतका साथी फेरि पनि थारूहरूको मास देखाएर हैन ठुलो भिड देखाएर तर्साउने पक्षमा हुनुहुन्छ। त्यसो नगरौं भन्ने पक्षमा चाहिँ हामी त्यसो नगरौं भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ। यस्तो बीचमा अहिले थारूवान आन्दोलनको चाहिँ उचाइमा छौं। अब म छोट्याउँछु यो चाहिँ पृष्ठभूमिलाई, त्यसपछि म सिधै संवादतर्फ अगाडि बढाउँछु। मूल जरा कहाँनिर हामी चुक्यौं, कहाँनिर चाहिँ हामी चाहिँ ओझेलमा पर्यौं, हाम्रा एजेन्डाहरू कहाँनिर चाहिँ धक्किलिए, कहाँनिर चाहिँ हामी पछाडि पर्यौं, चुरो कुरो यहाँनिर छ। मूल जरा टिकापुर आन्दोलनसँग जोडिएको छ। 2072 भदौ 7 गते थारूवान आन्दोलनले संयोजन गरेको भिड नियन्त्रण गर्ने क्रममा 7 प्रहरी र 1 नाबालक मारिए। त्यो अत्यन्तै दुःखद घटना थियो। त्यो घटनाले थारूहरूको छविलाई धमिलो बनाएको छ, जसले थारू समुदायमाथि लागेको आरोप, थारूहरूमाथि लागेको, समुदायमाथि लागेको दाग अझै पोखालिएको छैन। यो अनावश्यक लागेको हो भनेर प्रस्ट्याउने र त्यसलाई फेरि पनि चाहिँ पखाल्ने कुनै पनि खालका क्रियाकलाप चाहिँ गर्न आन्दोलन संयोजन समितिले उचित ठानेन सम्भवतः, र त आजसम्म चाहिँ कुनै पनि खालका चाहिँ त्यस्ता कार्यक्रम गरिएन। आन्दोलनको संयोजन हालसम्म थारूहरूको छात्र संगठन थारू कल्याणकारी सभाले अनि थाकसले गर्दै आएको छ। यसको अगुवा थाकसका केन्द्रीय अध्यक्ष धनीराम चौधरी टिकापुर आन्दोलनपछि अझै पनि अर्ध चाहिँ भूमिगत छन्। आन्दोलनका अगुवाहरूको पछिल्लो क्रियाकलाप र आन्दोलनप्रति उनीहरूको जवाफदेहिताले आन्दोलनकारीहरूको मनोबल खस्किएको छ। भदौ 8 गते 2 दर्जन थारूहरूको घर पसलहरूमा कर्फ्यूकै बीच आगजनी हुँदासम्म आन्दोलन समितिले कुनै पनि खबरदारी गरेन। आन्दोलनका घाइते धमाधम पक्राउ पर्दै थिए। ती पीडित परिवारलाई केन्द्रीय आन्दोलन समितिका पदाधिकारी राहतको कुरा त परै जाओस् आश्वासनको पोको समेत लिएर गएनन्। पछिल्लो तथ्याङ्क अनुसार त्यस क्रममा भएको चाहिँ आगजनीमा 87 जना पीडितको करिब 14 करोडको धनजन क्षति पुगेको चाहिँ तथ्याङ्क सार्वजनिक पनि भएको छ। आन्दोलन गर्न लगाउनेहरू मन्त्री भए, सांसद भए, माथिल्लो तहमा पुगे। आन्दोलन गर्नेहरू चाहिँ धमाधम जेल जीवन बिताउन थालेका छन्। अहिले पनि जेल जीवन चाहिँ बिताउन छाडेका छैनन्, उनीहरू चाहिँ उन्मुक्ति पाएका छैनन्, अहिले पनि जेलमै छन्। आन्दोलनको विषयमा कहिल्यै समीक्षा गरिएन। आन्दोलनको क्रममा घाइते भएका थारूहरूलाई छानी पक्राउ गरे, तर थारूहरूको घर जलाउने, पसल जलाउने, सञ्चार गृह जलाउनेहरू कोही पनि पक्राउ परेनन्। उनीहरू मध्ये कसैलाई पनि कानुनी कारबाही गरिएन, जसले शंका गर्ने प्रशस्तै ठाउँहरू भए। आज पनि टिकापुरमा अझै पनि सहज वातावरण बन्न सकेको छैन। यथार्थमा सद्भावको वातावरण अझै पनि तयार भइसकेको छैन। आखिर कहाँनिर चुक्यो भन्ने विषयमा चाहिँ अब म अन्तिम एउटा निचोड राखेर, अन्तिम बुदा राखेर यहाँहरूसँग चाहिँ सिधै म संवादमा प्रवेश गर्छु। थारूवाट आन्दोलनका केही उपलब्धि पनि भयो, केही उपलब्धि प्राप्तै भएन चाहिँ भन्न सकिने अवस्था छैन, तर समुदायलाई होइन, व्यक्तिले फाइदा लिए। टिकापुर आन्दोलनको उत्कर्षकै बलमा कैलाली घर भएका फोरम लोकतान्त्रिकका नेता रामजनम चौधरी स्वास्थ्य मन्त्री भए। मन्त्री बनाइदा थारू चाहिँ सांसद संघर्ष समितिका संयोजक थिए, तर तिनलाई जेलमा रहेका आन्दोलनकारीहरूको स्वास्थ्यको बारेमा चाहिँ कुनै पनि चिन्ता भएन। पीडित परिवारका सदस्यहरूसँग भलाकुसारी गर्ने कुनै फुर्सद नै भएन। कहिले पनि समय जुटेन। आपतका बेला आफ्नै समुदायका व्यक्ति मन्त्री छन् हैन, आफ्नै चाहिँ छोराहरू, आफ्नै नातेदारहरू, इष्टमित्रहरू देशका उच्च तहमा पुगेका छन्। उनको झिनो उपस्थिति र आश्वासनले धेरैले चाहिँ राहतको अनुभूति गर्थे, तर त्यसो हुन सकेन। पीडित परिवारका सदस्यहरूसँग भेटघाट, मन्त्रीज्यूलाई चाहिँ भेटघाट गर्ने त्यस्ता खालका समय नै जुरेन। आन्दोलनमा होमिएका आफ्नै पार्टी निकट कार्यकर्ता पक्राउ परे, भागाभाग भए। त्यस्तो अवस्थामा पनि तत्कालीन स्वास्थ्य मन्त्रीले अस्वस्थ राजनीति गर्न छाडेनन्। यसले आन्दोलनकारीहरू थप निराश हुन पुगे। यो बीचमा आन्दोलनपछि के उपलब्धि भयो लेखाजोखा छैन, छलफल छैन।
कतिपय थारू अगुवाहरू एक अर्काको अनुहार हेर्न समेत मान्दैनन्, एउटै मञ्चमा उभिएर भाषण गर्न चाहँदैनन्। के थरुवान आन्दोलनको यही वातावरण देख्नका लागि थरुवान आन्दोलन चाहिँ गरिएको थियो? होइन भने आन्दोलन भएको यत्रो समय भइसक्दा पनि थारू समुदायलाई थरुवान आन्दोलनको उपलब्धि र अवस्थाको बारेमा प्रष्ट जानकारी दिन किन नसकेको? केपी ओली नेतृत्वको सरकारले आफ्ना माग बारे चाहिँ वार्ताका लागि चाहिँ बोलाउँछन् कि भनेर चाहिँ वार्ता समिति पनि गठन गरे, वार्ता टोली गठन गरे। 2 चरणमा सामान्य छलफल समेत भयो, तर नतिजा हात लाग्यो शून्य। कहिले पनि चाहिँ वार्ता हुन सकेन। ओली सरकारले थरुवाट आन्दोलन संयोजन समितिको हैसियत पत्याएन सम्भवतः, त्यसैले वार्ता गरेनन्। अब यस्तो अवस्थामा थरुवान आन्दोलनको औचित्य सकिएको हो। यो भावी कार्यदिशा कसरी अगाडि बढ्छ? आजको बहस यसै विषयमा केन्द्रित भएर गर्नेछौँ। टिकापुर आन्दोलनलाई स्मरण गर्दै भदौ 4 गतेदेखि 6 गतेसम्म आयोजना गरिएको यो कार्यक्रममा यसअघिका संवाद र बहसहरू यहाँहरूले हेरी र सुनिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ थरुवान संयुक्त सङ्घर्ष समिति संयुक्त सङ्घर्ष मोर्चाका संयोजक लक्ष्मण थारू, नेपाली कांग्रेस केन्द्रीय सदस्य योगेन्द्र चौधरी, हामीले अभियन्ता एवं गायिका सोमती थारूलाई समेत आजको कार्यक्रममा चाहिँ हामीले निम्ता दिएका थियौँ। उहाँको उपस्थिति हुन्छ भनेर हामीले चाहिँ आशा गरेका थियौँ, तर उहाँको चाहिँ नेटवर्किङको समस्याले, इन्टरनेटको समस्याले गर्दाखेरि उहाँ चाहिँ अहिलेसम्म हामीसँग चाहिँ जोडिनु भएको छैन। सम्भवतः जोडिनु भयो भने उहाँसँग पनि थप कुराकानी जोड्नेछौँ। थारूवान त्यसैगरी आज हामीसँग हुनुहुन्छ थारूवान राष्ट्रिय युवा शक्तिका सीताराम थारू। यहाँ सबैलाई एकैचोटि स्वागत गर्न चाहन्छु आजको बहसमा। आजको बहसमा सबभन्दा पहिला मैले चाहिँ धेरै अलिकता लामो पृष्ठभूमि जोडेँ, किनभने आम पाठक, आम दर्शक हामीलाई हेरिरहनु हुने धेरैलाई टिकापुर आन्दोलनलाई टिकापुर हत्याकाण्डको रूपमा चाहिँ बुझ्ने गरेका छन्। टिकापुर हत्याकाण्ड भनेपछि टिकापुर आन्दोलन भनेर चाहिँ जान्दा रहेछन्। टिकापुर हत्याकाण्ड भन्दाखेरि अलिकता उनीहरूलाई सहज हुने हो कि सम्भवतः त्यही भएर टिकापुर हत्याकाण्ड भनेपछि त्यो आन्दोलनलाई स्मरण गर्दा रहेछन्। तर टिकापुर हत्याकाण्ड नभई टिकापुर आन्दोलनको विषयमा आज मैले त्यही भएर अलिकता थोरै पृष्ठभूमिलाई जोड्न खोजेँ। र सबभन्दा पहिला म चाहिँ लक्ष्मण थारूबाटै आजको बहस सुरु गर्न चाहन्छु। हामीलाई जानकारी दिनुहोस्, सबभन्दा पहिला कहाँ पुग्यो थरुवान आन्दोलन अहिले कहाँ पुगेको छ? धन्यवाद आजको कार्यक्रम प्रस्तुता भाइलाई। भदौ लाग्न साथ हामी टिकापुरको त्यो दुःखद क्षण सबैले संस्मरण गर्छौँ, मनन गर्छौँ र याद गर्छौँ। हामी थारूवान आन्दोलन न तपाईको कल्पनामा थियो, न मेरो कल्पनामा थियो, न कसैको कल्पना थियो। किनकि यो देशको थारूहरूलाई राज्यले जहिले पनि कजाउँदै आयो, श्रम लुट्दै आयो र यिनीहरूमाथि राज गर्दै आयो। यति भनिराख्दाखेरि आन्दोलनको विषयमा तपाईले जे कुरा गर्नु हो, तपाईं सकिनु होला, अरु कोही मान्छे सकेला, कोही मान्छे भाग्ला, कोही मान्छे डराउला, कोही मान्छे थाक्ला, कोही मान्छे छोड्ला, तर थारूवान ले उठाएका जायज एजेन्डाहरू, जायज मुद्दाहरू कहिले मर्नेवाला छैन। किनकि हामीसँग समाज छ, हामीसँग त्यो पपुलेसन छ। त्यसकारण आन्दोलन निश्चित रूपमा केही समय कमजोर भएको, अलिकति शिथिल भएको सत्य कुरा हो। तर आन्दोलन सकियो, आन्दोलन हरायो विश्लेषण कहिले गर्न मिल्दैन। म यति मात्रै के भनौँ भने थरुवाट
आन्दोलनको त्यो टिकापुर विद्रोह थारूहरूले मात्रै सम्झिँदैनन्। आज पूर्वका लिम्बूहरू, सम्बुवानका साथीहरू, नेवाका साथीहरू, तामाङ सालिङका साथीहरू, मगराहका साथीहरू, दलित मुस्लिम मधेसीहरूले सम्झिराखेका छन् र संसारभरि बस्ने नेपालीहरूले त्यो टिकापुरको बारेमा के हुँदैछ, थारूहरूमाथि भएको दमन के हुँदैछ, टिकापुरको समाधान के हो भन्ने खोज्दैछन्। र तपाईले सोधे जस्तै थरुवट आन्दोलन कता जाँदैछ, के हुँदैछ, यसले कुन रूप लिने हो वा यसको नेतृत्व को हुने हो, कसले नेतृत्व गर्दाखेरि आन्दोलनले उपलब्धि प्राप्त गर्छ, यो बहस चलिरहेको छ। आजको संसार, आजको आधुनिक युग जसरी आज परिवर्तनको विकासको एउटा चरणमा छ, आन्दोलन, क्रान्ति, विद्रोह, सङ्घर्षबाटै मानव समाज स्थापित भएको चिज हो। चाहे विज्ञानको र प्रविधिको कुरा गर्नुस्, विकासको कुरा गर्नुस्, चाहे मानव समुदायको चेतनाको कुरा गर्नुस्, चाहे राजनीतिक उथलपुथल वा परिवर्तनको कुरा गर्नुस्, सामाजिक क्षेत्रको आन्दोलनको कुरा गर्नुस्, त्यसले नेतृत्व जन्माउँछ, नेतृत्वको टिम जन्माउँछ, विचार जन्माउँछ, आदर्श भावनालाई समेट्दै त्यसले संस्कृतिक रूप लिन्छ। हामी ६३ को जनआन्दोलन भन्दा अगाडि स्वतन्त्र रूपमा थारूहरूको आन्दोलन उठाउन सकेनौं, दुर्भाग्यपूर्ण र कुनै न कुनै रूपको टाठाबाठा 2-4 जना थारूहरू कहिले पञ्चायतको नाममा मन्त्री हुने सुविधा लिने, कहिले बहुदलको नाममा कांग्रेस र कम्युनिस्टहरूमा गएर आफ्ना विचारहरू भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने त्यो क्रम हुँदै आयो। तर ६२-६३ को जनआन्दोलन पछि हामी हेर्छौं संविधान सभाको पहिलो संविधान सभाको निर्वाचन भन्दा अगाडि थरुवट थारुवान राष्ट्रिय मोर्चा हामीले गठन गरेका थियौं। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 5 बुँदे सहमति हामीले बालुवाटारभित्र गरेका थियौं, जसमा लेखिएको थियो संविधान सभाले थरुवट प्रदेशको सुनिश्चितता गर्नेछ। पहिलो संविधान सभाको निर्वाचन पछि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 5 बुँदे सहमति भयो, विशाल थरुवट आन्दोलन भयो। कहीँ कतै कसैको व्यक्तिगत मनोगत इच्छाले भएको थिएन, थारूहरूमाथि भएको उत्पीडन, शासनको अहंकारको विरुद्ध विद्रोह पटक पटक हुँदै आएको छ र अहिले पनि हामी निरन्तर आन्दोलनमा छौं। त्यसकारण आन्दोलनको संश्लेषण, थरुवट थारुवान अभियानको कुरा, अधिकारमुखी न्यायको लागि उठेको आवाज कसैले दबाएर, बन्दुकले दबाएर, जुठा मुद्दा लगाएर दबाएर दब्ने कुरा थिएन, दब्दैन। पहिलो कुरा। दोस्रो कुरा, नेपालको शासन सत्ता र नेपालका शासकहरू र नेपालमा रहेका ठूला दलहरू सबैको चरित्र, सबैको टेन्डेन्सी के हो भने सामन्तवादी चरित्र। चाहे तपाईं समाजवाद भन्नुस्, चाहे लोकतन्त्र भन्नुस्, चाहे गणतन्त्रवादी भन्नुस्, चाहे संहिता पक्षधर भन्नुस्, जो अहिले सत्तामा छन् र जसको ठूला पार्टीहरू छ, त्यो सबै पार्टीहरूमा सत्तामा अहिले पनि सामन्तवादी चरित्र देखिन्छ। सामन्तवादी चरित्रले किसानहरूको उत्पादन, मजदुरको श्रमको मूल्य जहिले पनि शोषण गर्छ र ऊ आत्मनिर्भर उत्पादन गर्दैन। आत्मनिर्भर उत्पादन नगरिसकेपछि 95% थारूहरू कृषिमा आधारित, कृषिलाई नै आफ्नो जीविका उपार्जन गर्ने जुन थातथलो हो, त्यो कमजोर हुन्छ। सामन्तवादी चरित्रले, सामन्तवादी संस्कारले व्यक्तिगत महत्त्वकांक्षी, व्यक्तिगत लेनदेन वा फाइदा वा घाटाको कुरा गर्छ। त्यसकारण केही नेता भनिएका थारूहरू एमालेमा होलान्, कांग्रेसमा होलान्, माओवादीमा होलान्, अरू पार्टीमा होलान्, तपाईं चिन्ता नगर्नुस्। यो ट्रेन्ड अहिले मात्रै होइन, नेपाल मात्रै होइन, संसारभरि देखिन्छ। जुन समुदायले अधिकार पाएको हुँदैन, जुन समुदायमाथि सबभन्दा ठूलो
अपमान भएको हुन्छ, त्यो समुदायका केही मान्छेहरू बिक्ने, केही मान्छेहरू लालचमा कुनै पार्टीमा, ठुला पार्टीमा आबद्ध हुने यो संस्कार चल्दै हुन्छ। त्यसकारण म के देख्छु भने सामन्तवादी संस्कारबाट हुर्किएको अहिलेको लोकतन्त्रवादी नेताहरू, गणतन्त्रवादी नेताहरू, संघीयता चाहने वा नचाहने नेताहरूको केन्द्रीकरण कम्युनिस्ट र कङ्ग्रेसको रूपमा भएको छ। यिनीहरूको सैद्धान्तिक आधार कति बेला यिनीहरू समाजवाद भन्छन्, कति बेला यिनीहरू साम्यवाद भन्छन् र फुटकर कुराहरू, फुटकर स्वार्थहरू र फुटकर इच्छा आकांक्षाहरूलाई पुरा गरेर आफ्नो पार्टीको वर्चस्व कायम गर्छन्, जसले गर्दाखेरि हामी सैद्धान्तिक धरातल खडा गर्न जरुरी छ। राजनीतिक धरातल मैले यही तपाईलाई रोकेर मैले चाहिँ थोरै कुरा जोड्न खोजेँ। जस्तो पछिल्लो पटकको यो चाहिँ आन्दोलन थारूहरूको चाहिँ माग मुद्दाहरू, थारूहरूको एजेन्डाहरूलाई टिकापुर आन्दोलनसँग मात्रै जोडिएको चाहिँ हामीले पछिल्लो चाहिँ बहसहरू, पछिल्लो चाहिँ विषयहरू चाहिँ देखिरहेछौँ। खास गरी चाहिँ आम गैर थारूहरूले चाहिँ टिकापुर आन्दोलन पछि थारूहरूको चाहिँ आन्दोलन अब टुङ्गिएको हो पनि एक खालको चाहिँ चर्चा परिचर्चा गर्न थाले भने कतिपयले चाहिँ त्योभन्दा अगाडिका चाहिँ आन्दोलनहरू बिर्सिए। त्योभन्दा अगाडिका आन्दोलन हाम्रा चाहिँ थारूहरूको चाहिँ आन्दोलन त राज्यको पुनर्संरचना हुने बेला जब संघीयता चाहिँ आउने कुराहरूमा बहस हुन थाले त्यति बेलादेखि नै थारूहरूको चाहिँ एक खालको चाहिँ आन्तरिक आन्दोलन त्यति बेलादेखि नै सुरु भएको थियो र आन्दोलनको क्रममा पटक पटक चाहिँ आन्दोलनहरू भए। थरुवट स्वायत्त प्रदेशदेखि लिएर हैन, कहिले चाहिँ हामी एक मधेस के रे पहिला मेरो कुरा पुराउन दिनुस्। त्यसकारण मलाई के लागेको विषय हो भने र मैले अध्ययन गरेको विषय के हो भने सामाजिक संरचनाहरूमा एउटा मान्यता छ, सामाजिक संस्कारहरूमा एउटा गौरव गर्ने ठाउँहरू छ जहाँ धरोहरहरू छन्। त्यसकारण तपाईले उठाएको आजको बहसमा म मात्रै के गर्छु भने हामी समाजवाद वा साम्यवाद भन्ने पार्टीहरूबाट विक्षिप्त छौं, तर पनि केही न केही मान्छेहरू चुनावको टिकटको लागि, सांसद बन्ने खोपले, मन्त्री बन्ने खोपले, व्यक्तिगत पारिवारिक सुविधाहरू सम्पन्नताका लागि केही आशाहरू गर्ने ठाउँहरू छ। र तपाईले म के भनौँ भने के हामी थरुवट प्रदेश पाइसकेपछि हाम्रो अन्तिम लक्ष्य हुनेछ? के हाम्रो पहिचान संविधानमा यदि क्लियर गर्यो भने के हाम्रो आन्दोलन समाप्त हुन्छ? ल मान्नुस् 1 नम्बर प्रदेश, अहिलेको एजिटेड 1 नम्बर प्रदेशलाई लिम्बुवान प्रदेश घोषणा गर्यो अरे के लिम्बूहरूको आन्दोलन समाप्त भयो? लिम्बूहरूको विचार, उनीहरूको सैद्धान्तिक आधार, राजनीतिक आन्दोलनको मुद्दाहरू के त्यहीसँग मात्रै टार्गेट गरेको हो? त्यसो होइन, त्यसो हुन सक्दैन। त्यसकारण हामीले के भनेका छौँ भने पोहोर सालको 1 वर्ष अगाडि टिकापुरमा जुन किसिमको राष्ट्रिय सम्मेलन हामीले गर्यौं, मलाई कहिलेकाहीँ बहुत दुःख लाग्छ, बहुत दुखित हुन्छु म कहिलेकाहीँ। हामी 42 महिना जेल बसिराख्दाखेरि आफूले नेता भन्ने मान्छेहरू, आन्दोलनकारी संस्था भन्ने साथीहरू 100 जना 50 जना 2-4 जिल्लाका साथीहरूलाई केन्द्रित गरेर छलफल गर्न सकेनन्। आन्दोलनको टार्गेट के हुन सक्छ, आन्दोलनको निकास के हुन सक्छ, आन्दोलनको स्वरूप के हुन सक्छ, कसरी आन्दोलनलाई अगाडि बढाउने, हामीलाई जुन किसिमको आज न्याय खोज्नु पर्ने भएको छ, अधिकार खोज्नु पर्ने बेला भएको छ, यो बेला कतिपय साथीहरूले त्यो 42 महिना चुपचाप लागेर बसे। जब हामी जेलबाट बाहिर आइसकेपछि, जेलबाट हामी छुट्यौं, निर्दोष थियौं, छुट्यौं, अझै पनि हाम्रो चित्त दुखाइ छ, हामीलाई मन परेको छैन जिल्ला अदालतको फैसला। त्यसकारण हामी तपाईको ल मान्नुस् मान्य रेशम चौधरी लगायत 11 जना साथीहरू सहित टिकापुर घटनालाई, टिकापुर त्यो विद्रोहलाई राजनीतिक मान्यता दियो, राजनीतिक रूपमा स्वीकारियो भने के हाम्रो आन्दोलन समाप्त हुन्छ? त्यसो होइन, त्यसो हुन सक्दैन। त्यसकारण पोहोरको भदौ 7, 8, 9 को थारूवान राष्ट्रिय सम्मेलनले हामी डिक्लेयर गरेका छौं हाम्रो मुद्दाहरू, हाम्रा एजेन्डाहरू, हाम्रा आधार पत्रहरू हामी तयार गरेका छौं। हामीले के भनेका छौं भने एकदम क्लियर रूपमा हामीले चाहेको यो देशमा सद्भाव, शान्ति, अधिकार र न्यायको लागि अगाडि जाँदाखेरि
के हामीसँग विचार विहीन छौँ त? हामी आदर्श विहीन छौँ, हामी सिद्धान्त विहीन छौँ, राजनीतिक दृष्टिकोण हामी बनाउन सक्दैनौँ। त्यसकारण तपाईँ हेर्नुहुन्छ, हामी जेलबाट छुटिसकेपछि सीताराम भाइहरू, मिनराजजीहरू, त्यसपछि हाम्रो पूर्वका साथीहरू केही राजकुमार लेखीहरू, श्रवण थारूहरू, तुलसी थारूहरूको एउटा ठुलो समूह, ठुलो टिम बन्यो र हामी टिकापुरमा सम्मेलन सम्पन्न गर्यौँ। मान्छेले हामीलाई तर्साउँथे, धम्की दिन्थे, फेरि मुद्दा लाग्छ, फेरि जेलमा जान्छौ। के गल्ती गरेका थियौँ? हो, सत्य कुरा हो। दबिएको समुदाय, जो अधिकार विहीन हुन्छ, जसलाई कजाइएको हुन्छ, जसमाथि शासन गरिएको हुन्छ, जसको श्रम लुटिएको हुन्छ, जसको पहिचान खोसिएको हुन्छ, जसको धरोहर गुम्नै लागेको हुन्छ, त्यो समुदायलाई राज्यले के बुझाएको छ भने आतंक फैलाउँदा, जुठा मुद्दा लगाउँदा यिनीहरू कमजोर हुन्छन् वा यिनीहरू कमजोर भएर डराउँछन्, पछि हट्छन्, ठाक्छन् भनेर जुन बुझाएको छ, यो निष्कर्षले राज्यलाई घाटा हुनेछ। तर हामी एकदम क्लियर के छौँ भने हामी राजनैतिक रूपमा अगाडि बढ्दैछौँ। थरुवट थारुवान राष्ट्रिय मोर्चा लुज फोरम हो। यसमा कतिपय कांग्रेसको साथीहरू हुनुहुन्छ, कतिपय अरू पार्टीका साथीहरू हुनुहुन्छ, हामी स्वतन्त्र मान्छेहरू पनि छौँ। यो लुज फोरमले आन्दोलनको मोर्चा, आन्दोलनको एउटा तागत, इनर्जी स्टोर गर्दैछ। इनर्जी स्टोर गर्ने बेलामा हामीले के भनेका छौँ भने हाम्रो लक्ष्य संविधान संशोधन गर्ने मात्रै होइन, हाम्रो लक्ष्य टिकापुरले न्याय पाउने मात्रै होइन, हाम्रो लक्ष्य हाम्रो पहिचान बचाउने मात्रै होइन। हामीले यो देशको राजनीतिक क्षेत्रमा हामी पनि विचार दृष्टिकोण निर्माण गरेर, सिद्धान्त सहितको अवधारणा निर्धारण गरेर हामी अगाडि जान सक्छौँ भन्ने मान्यता राख्छौँ। हामी रेडिमेड क्याप्सुल खाएर कुनै पार्टीको सदस्य बन्न चाहदैनौँ। रेडिमेड क्याप्सुल खाएर कुनै पार्टीका सांसद वा मन्त्री बन्ने लालच बोकेका साथीहरूको त्यो इच्छालाई हामी अहिले किल गर्न सक्दैनौँ। उनीहरूले हामी अहिले विकल्प दिन सक्दैनौँ। हो, हामीसँग पार्टी छैन, हामीसँग संगठन छैन। के थियो र 1 वर्ष अगाडि के थियो? सबै चिज हामीले गुमाइसकेका थियौँ। जब टिकापुर सम्मेलन भयो, त्यसपछि एउटा विचार, एउटा प्लान, एउटा योजना, एउटा छलफल देशभरि सुरु भएको छ। त्यसकारण मलाई के लाग्छ भने सन्तोष भाइ, आन्दोलन थाकेको छैन, आन्दोलन भागेको छैन, आन्दोलन मरेको छैन। आन्दोलनले नयाँ ऊर्जा सहित, नयाँ युवाहरूको तागत सहित, चेतना सहितका युवाहरू, विद्वान युवाहरूको केन्द्रीकरण आन्दोलनमा जाँदैछ, जसको कारणले हामी हेर्छौँ पछिल्लो 1 वर्षको अभियान हेर्नुहुन्छ भने पूर्व मेची, लिम्बुवान, खम्बुवान, तामसालिङ, मगरात, नेवा, थरुवट, मुस्लिम, दलित, मधेसीहरूको एउटा केन्द्रीकरण सुरु भएको छ। हो, तपाईलाई यो उपलब्धिको विषयमा पनि ठुलो बार्गेनिङ गर्नका लागि यिनीहरूले यो गतिविधि गर्दैछन्। त्यसो होइन, हामी हाम्रो पहिचान स्थापित गर्दै हाम्रो गुमेको सबै चिज हामीले प्राप्त गर्नका लागि हामीसँग विचार सिद्धान्त सहितको सांगठनिक अवधारणा हुनुपर्छ। यो छलफलमा हामी छौँ। यसले मात्रै निकास दिन सक्छ, न कि थारूको मात्रै कुरा गरेर, लिम्बूको मात्रै कुरा गरेर, एउटा समुदायको कुरा मात्रै गरेर। हामी काठमाडौँको नेवारहरूको आन्दोलनमा, गुठीको आन्दोलनमा पनि थियौँ, हामी खोकनाको आन्दोलनमा पनि थियौँ, प्रत्यक्ष सहभागी छौँ हामी। त्यसकारण मलाई लाग्छ भाइ, यो जुन कुरा तपाईँले उठाउनु भएको छ, सैद्धान्तिक रूपमा अबको आन्दोलनको कार्यदिशा के हुन सक्छ, अब आन्दोलनलाई कसरी अगाडि ल्याउन सकिन्छ, यो म सेकेन्ड फेजमा राखौँला। अहिले मैले यति नै राखेँ। जस्तो मलाई आज चाहिँ एकदमै खुलेरै बहस गर्न मन लागेको, किनभने हामीले पटक पटक चाहिँ सधैँ एउटै विषयमा बहस गरिराख्न चाहिँ आवश्यकता मैले ठान्दिनँ। किनकि बहस भनेको चाहिँ ग्रासल्यान्डबाटै चाहिँ हुनुपर्छ र त्यसले चाहिँ कुनै न खालका चाहिँ ठोस चाहिँ निचोड निकाल्नुपर्छ। त्यस कारणले आजको बहस चाहिँ म एकदम गम्भीर भएर चाहिँ आजको विषय चाहिँ एकदम तल्लो धरातलमै उभिएर धरातलमै बसेर चाहिँ यो बहसले कुनै चाहिँ तार्किक निष्कर्ष निकालोस् भनेर मैले चाहिँ अलिकति यो बहसलाई चाहिँ खुल्ला रूपमै लैजाउँ भनेर मैले चाहिँ जोड दिन खोजेको। म एकैछिनपछि सीताराम सर, आज त्यसपछि हाम्रा अर्का चाहिँ सरसँग चाहिँ एकैछिनपछि जोडिन्छु। अब 1-2वटा कुरा अझै जिज्ञासा म तपाईँसँग चाहिँ लिन्छु, त्यसपछि म सीताराम सर र अर्को चाहिँ हाम्रा गेस्ट हुनुहुन्छ उहाँसँग चाहिँ जोडिन्छु। जस्तो तपाईँले भन्नुभयो समाजवादी, त्यसपछि अहिलेका चाहिँ ठुला
अब राजनीतिक शक्तिहरूसँग चाहिँ कुनै पनि खालका चाहिँ अब थारूहरूले चाहिँ आश भरोसा गर्ने खालका चाहिँ सम्भावना र उनीहरूबाट चाहिँ थारूहरूले चाहिँ अलिकति अधिकार प्राप्त गर्ने चाहिँ आशा छैन, झिनो आशा पनि छैन उनीहरूबाट। त्यसो गरिराख्दाखेरि थारूहरूले लामो समयदेखि चाहिँ नेतृत्वमा पुर्याएको लक्ष्मण थारू प्रतिको अलिकति विश्वास पहिलादेखि नै बोकेका थिए र अब चाहिँ सेफ ल्यान्डिङ हुन्छ कि भन्ने चाहिँ एक खालको चाहिँ आशा पनि गरे। त्यसको पछिल्लो चाहिँ टिकापुर आन्दोलनपछि सबै खालका चाहिँ आशाहरू एकपछि अर्को गर्दै तुहिँदै गयो। बीचमा टिकापुरमै तपाईँहरूले चाहिँ फेरि सम्मेलनको आयोजना गर्नुभयो। यसले चाहिँ आम थारूहरू चाहिँ झन् एकजुट हुनुपर्नेमा झन् चाहिँ थारूहरू बीच चाहिँ अनि टुटफुटको वातावरण सिर्जना भयो। थारूहरू एक आपसमा विभाजित भए। यस्तो खालको चाहिँ वातावरण, यस्तो खालको चाहिँ परिस्थिति लिएर अब थारूहरू चाहिँ तपाईँले भने जस्तै तपाईँकै शब्दहरूलाई सापट्टि लिने हो भने पनि आन्दोलन चाहिँ जारी नै छ, हामी निर्णायकमा पुग्छौँ भन्न सकिने आधार छ। आम चाहिँ कार्यकर्ताहरू एकपछि अर्को निराश हुँदै जाने, आम चाहिँ थारूहरू चाहिँ जो पीडित छन्, जो पीडामा छन्, उनीहरूलाई कहिले पनि चाहिँ मलमपट्टि नलगाइकन निरन्तर रूपमा चाहिँ उनीहरूलाई आन्दोलनमा आउनुहोस्, होमिनुहोस् भनेर निरन्तर रूपमा उनीहरूलाई चाहिँ अनि आन्दोलनमा होमिनका लागि मात्रै प्रेरित गर्ने। त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ के भन्छ आश्वासन, उनीहरूलाई चाहिँ कुनै पनि खालका चाहिँ नतिजाहरू चाहिँ यो नतिजा उपलब्धि भयो भन्ने चाहिँ खालको अनुभूति गराउन नसक्ने वातावरण सिर्जना हुँदै गएको छ। यो स्थितिमा चाहिँ अब तपाईँले भने जस्तै यो आन्दोलन चाहिँ जारी राख्न सम्भव छ? धन्यवाद। आन्दोलन त्यो होइन, जहिले पनि एउटै धर्राको राय आन्दोलन। सडकमा टायर बाल्नु मात्रै आन्दोलन हुँदैन। रोड जाम गरेर हप्तौं हप्ता बजार बन्द गर्नु, आम हडताल गर्नु, शैक्षिक क्षेत्र हडताल गर्नु मात्रै आन्दोलन होइन। अहिलेको आवश्यकता के हो भने हामी एक्कासी आन्दोलनको राहताप त्यो मसाल बाल्दै, सडकमा टायर बाल्दै, चक्का जाम गर्दै, सरकारसँग वार्ता गरेर मिडियामा आफ्नो फेस सो गरेर चर्चामा आउनको लागि आन्दोलन गरिँदैन। हामीले उठाएको आन्दोलनको आवाज के हो भने मैले सुरुमै भने 4वटा चिज चाहियो। हामीलाई सद्भाव चाहियो, शान्ति चाहियो, अधिकार चाहियो, न्याय चाहियो। सद्भावको कुरा गर्दाखेरि यो देशमा थारूले सद्भाव कहिले बिगारेन। सद्भाव बिगारेको भए त्यो लिम्बुवानको आन्दोलनकारीहरू, खम्बुवानका आन्दोलनकारीहरू, तामाङ सालिङ र नेवाका आन्दोलनकारी साथीहरू हामीसँग कसरी जोडिनुहुन्थ्यो? हामी गत वर्षको टिकापुर सम्मेलन हेर्यौं। लिम्बुवानको साथीहरू जानुभयो, खम्बुवानको साथी, तामाङ सालिङको साथीहरू जानुभयो, मगरातको साथीहरू जानुभयो, दलित मुस्लिम मधेसीहरू जानुभयो, नेवाका साथीहरू जानुभयो टिकापुर सम्मेलनमा। तर थारू समुदायकै कतिपय नेतृत्व पंक्ति थरी काँपेर बसे, पार्टीको आदेश हुइप मानेर बसे र उनीहरूलाई लाग्यो कि हामी सुरक्षित छौं, टिकापुरमा सम्मेलन गरेरहरू फेरि खतरामा उनीहरूको घन्टी बजिरहेको छ। त्यो होइन। आन्दोलन कोठामा दाल भात खाएर, फुलमालाको गुच्छा तपाईको फुलमाला लगाएर, कसैको स्वागत गरेर, कसैको दास बनेर, अपमान सहेर आन्दोलन कहिले हुँदैन। आन्दोलनको एउटा उतार चढाव बीचमा आउँछ। आन्दोलन तौले जस्तो हुँदैन, तराजुको ठ्याक्कै यति किलो यति ग्राम बनेर हुँदैन। आन्दोलन भन्ने चिज सबभन्दा अनिश्चित हो, तर आन्दोलन सधैँभरि बाँच्छ। यो संसारभरि आन्दोलन अहिले भइरहेको छ। त्यसकारण मैले सुरुमै उठाएँ समाजवादी फिक्का, समाजवादी विचार वा साम्यवादी विचार आज फेलियर हुँदैछ। जसले मजदुरहरूको श्रमको शोषण गर्यो, जसले किसानहरूको उत्पादनलाई संस्थागत गरेन, त्यसकारण हामी भन्छौँ तपाईले भने जस्तै एकै दिनमा आगो बल्ने, एकै दिनमा लाखौं मान्छे रोडमा आउने त्यो सम्भव हुँदैन। ६२-६३ को आन्दोलन सुरुवात हुँदाखेरि गिरिजा प्रसाद कोइराला 15 जनाको माथिएर
15 जनाको हुल लिएर त्यो तपाईको शान्ति वाटिकामा पुर्याइ खाएका होइन। माधव कुमार नेपालको पछि 20 जना केटाहरू लिएर गिरफ्तारी भएको होइन। आन्दोलन एकैचोटि तपाईको विशाल लाखौं करोडौंको माग चाहनु हो त्यो सम्भव छैन। आन्दोलनले विचार स्थापित गर्ने हो, माग र मुद्दाहरू स्थापित गर्ने हो। हाम्रा थारूहरूको यो देश बनाएको आदिवासीहरूको थारूहरूको मुद्दा स्थापित भइसक्यो, चाहे त्यो राष्ट्रिय रूपमा चाहे अन्तर्राष्ट्रिय रूपमा। कसैले मान्नुहोस् नमान्नुहोस्, शासकहरूले मान्दैनन्। हामीलाई थाहा छ शासकहरूले, अपराधीहरूले, सत्तासीन पार्टीहरूले नमान्ने कुरा हाम्रो लागि फाइदाको कुरा हो। हामीले बुझ्नुपर्छ शासकहरूले जबलाई हामीले फसाउँछन्, जब हामीले झुट्टा मुद्दा लगाउँछन्, जब यिनीहरू आतंकित हुन्छन्, शासक सत्तामा बस्ने मान्छेहरू चाहे त्यो कांग्रेसको कुरा गर्नुहोस्, शेरबहादुर देउवाहरू किन थारूहरूसँग बस्न डराउँछन्, थारूहरूको एजेन्डा किन स्वीकार डराउँछन्, खड्गप्रसाद कोलीहरू थारूहरूको आन्दोलनले किन तर्सिन्छन् र जेलमा हाल्छन्, झुट्टा मुद्दा किन लगाउँछन्, तर्सेर हो हामीसँग, तर्सेर, किनकि हामीसँग तागत छ, हामीसँग योजना छ, हामीसँग जायज एजेन्डाहरू छ। त्यसकारण आन्दोलनकै रूपमा त्यो तपाईको मसाल बालेर, सडकमा टायर बालेर, रोड जाम गरेर मात्र होइन, विचारको लडाई, आदर्शको लडाई, सिद्धान्तको लडाई गर्दै गर्दाखेरि यहाँको चाहिँ छौँ भने यहाँको विचार, यहाँको चाहिँ सँग फेरि पनि म जोडिनेछु। यति बेला चाहिँ म हाम्रा बीचमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य योगेन्द्र चौधरी हुनुहुन्छ। उहाँसँग म एउटा जिज्ञासा लिन्छु, त्यसपछि सीताराम जीतर्फ लाग्छु। सबभन्दा पहिला योगेन्द्र सरलाई स्वागत छ। योगेन्द्र सरले सुन्नु भएको छ मेरो आवाज? योगेन्द्र सरको चाहिँ माइक चाहिँ म्युट भएको मैले देखिरहेको छु होइन। माइक चाहिँ सरको त्यो अडियो चाहिँ म्युट भएको मैले देखिरहेको छु। योगेन्द्र सरको त्यो अडियो छ नि, अडियो लेभल, त्यसलाई चाहिँ ओके। सबभन्दा पहिला स्वागत गर्न चाहे योगेन्द्र सर। धन्यवाद सन्तजी। अब सिधै जिज्ञासा लिन्छु, जस्तो टिकापुर आन्दोलनलाई हामी स्मरण गर्दैछौँ र अब तपाईँ एउटा जिम्मेवार राजनीतिक पार्टीमा चाहिँ केन्द्रीय सदस्य जस्तो पदमा हुनुहुन्छ। यति बेला आम थारूहरू न्याय हराएको देश भनेर न्याय मागिरहेका छन्। हामीले न्याय पाएनौँ भनेर चित्कार गरिराखेका छन्। तपाईलाई लाग्छ हामी चाहिँ न्याय अब कहिले पनि पाउँदैनौँ या चाहिँ न्यायका लागि के गर्नुपर्छ? तपाईको विचार बताइदिनुहोस्। सर्वप्रथम त सबै साथीहरूलाई जय थरुवटको अभिवादन टक्राउन चाहन्छु। विशेष गरी धेरै दिनपछि लक्ष्मणजीसँग भेटघाट गर्ने एउटा जुम मार्फत अवसर जोडाइदिनु भएको उहाँ सबै आयोजक साथीहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। म यो यहाँहरूको प्रारम्भिक संवादमा सहभागी हुन सकिनँ, म थोरै समस्यामा थिएँ। तथापि यहाँहरूको जुन एउटा यो संवादमा म पनि सहभागी हुनै पर्छ भन्ने लागेर म जबरजस्त रूपमा सहभागी हुने चाहिँ अवसरलाई छोपेँ। अब न्याय मरेको देश भन्नुभयो यहाँले, र हामीले अधिकार नपाएको स्थिति अन्यायमा परेको हो कि भन्ने कुरा को प्रश्न मलाई लाग्छ हामीले मात्रै होइन र अहिले मात्रै यो प्रश्न उब्जिएको होइन। यो प्रश्न त हामीले धेरै लामो अन्तराल, धेरै लामो पछिसम्मको प्रश्न गर्दै गर्दा हामी आजसम्म आउँदै गर्दा नेपालमा केही सीमित वर्गका मान्छेहरूले शासन गरे, केही सीमित क्षेत्रका मान्छेहरूले शासन गरेर समग्र नेपालको जुन स्थिति छ, सामाजिक भौगोलिक स्थिति छ या जातीय रूपमाको जुन सन्तुलन छ, यो सन्तुलनलाई ख्याल नगरिकन केवल एउटै वर्गका र एउटै जाति र धर्मका मान्छेहरूले शासन सत्तामा बसेर नेपाललाई चलाउन सकिन्छ कि भन्ने अभिष्ट पुरा गरेको देखिन्छ।
त्यसैले नेपालमा धेरै लामो समयसम्म राजनीतिक स्थायित्व नरहेको हामीले इतिहास पाउँछौँ। त्यसमा पनि थारूहरूको स्थिति हेर्दाखेरि त हामी थप ओझेलमा परेको स्थिति त यथार्थ हो। त्यसैले गर्दाखेरि थारूहरूमा चेतनाको स्तर जसरी वृद्धि हुँदैछ त्यसै गरिकन थारूहरूको आफ्नो हक अधिकारको निम्ति आफ्नो पहिचानको निम्ति आन्दोलनमा उत्रिएको राजनीतिक अधिकार मागेको भन्ने कुरा त प्रस्तै छ। त्यसैले गर्दा हामीमाथि अन्याय भयो कि भन्ने कुरा त दुई मतै छैन। तर यसलाई यो अन्यायसँग कसरी लड्ने हो, कसरी न्याय प्राप्तिको महसुस गर्ने हो भन्ने कुरा त हामी आम रूपमा थारूहरूको साझा सहमतिको विषय के बन्न सक्छ, यो राज्य सत्तासँग लड्ने हाम्रा साझा बिन्दुहरू के हुन सक्छन्, यो लडाईको विधिहरू के हुन सक्छन्। केवल आन्दोलन गरौँ भन्दैमा, केवल अधिकारबाट वञ्चित भयौँ भन्दैमा यसका सही र यथेष्ट योजना भएन भने हामी यहाँका शासकहरूसँग लड्न सक्दैनौँ र थप योभन्दा धेरै चाहिँ हामीमाथि अन्याय हुने हो कि भन्ने एउटा आशंका र ती व्यवहारहरू हामी राज्य पक्षबाट भेटाइरहेका छौँ। त्यसैले गर्दाखेरि हामीमाथि अन्याय त भयो, तर यो अन्याय जुन समुदायमाथि अन्याय भयो, जसले चाहिँ आफ्नो देशमा पहिचान पाएन, जुन समुदाय लार्जेस्ट समुदाय भए तापनि देशको मूल प्रवाहमा समाहित हुन सकेन, राजनीति गर्ने नाममा राजनीतिक दलका नेताहरूले या राजनीतिक पार्टीहरूले थारूहरूलाई दास बनाए, कमैया बनाए, त्यसका विरुद्धमा लड्नका निम्ति पनि त योजना, साझा योजना थारूहरूको चाहिन्छ होला, थारूहरूको साझा बुझाइ चाहिन्छ होला। तर यसैमा चाहिँ हाम्रो विमति रहेको, हाम्रो फरक मत रहेको, हाम्रो फरक बुझाइ रहेको हुनाले हाम्रो योजना सफल हुन नसकेको हो। त्यसैले गर्दाखेरि यो बुझाइलाई प्रष्ट रूपमा चाहिँ तल्लो तहको थारू समुदायलाई नबुझाइकन जो ग्राउन्डमा साँच्चीकै अवहेलित भएर बाँचेका थारूहरू छन्, यी समुदायलाई हामी राज्यबाट कसरी वञ्चित भयौँ, यो बहुदलीय प्रतिस्पर्धामा हामी कहाँनिर छौँ, बहुदलीय प्रतिस्पर्धाभित्र राजनीतिक दलहरूले गरेको व्यवहारहरू के हो, अब हामीले चाहिँ राजनीतिक दलभन्दा बाहिर रहेर कसरी आफ्नो अधिकारहरू सुरक्षित गर्न सक्छौँ, राजनीतिक दलभित्र रहेर कसरी पार्टीभित्र हामी चाहिँ लड्न सक्छौँ, यी विभिन्न योजनाहरू बनाउन म जरुरी देख्छु। अन्यथा चाहिँ हामीले बनाएका योजनाहरू, हामीले बनाएका रणनीतिहरू सधैँ एउटै किसिमका हुन्छन् भन्ने मान्यता राखेर गयो भने हामी असफल हुन्छौँ। हामीले प्रारम्भिक रूपमा थारू आन्दोलनलाई जसरी उठान गर्न खोज्यौँ त्यो ठिक थियो, एकदम जायज थियो, एकदम ठिक ठाउँबाट हामीले प्रारम्भ गरेका थियौँ। यसका निम्ति त म लक्ष्मण थारूजीलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु, जसले एउटा थारू समाजमा आन्दोलन अपरिहार्य छ, यो समुदायलाई राजनीतिक रूपले सचेत गराउन जरुरी छ भन्ने लागेर त्यत्रो लामो माओवादीमा योगदान दिएर पनि, माओवादीमा लडेर पनि त्यहाँबाट बाहिरेर एउटा थारू आन्दोलनको जुन एउटा परिकल्पना गर्नुभयो, त्यसप्रति म लक्ष्मण थारूप्रति म आभार व्यक्त गर्न चाहन्छु। तथापि यो आन्दोलनको बुझाइ कस्तो भयो भने सुरुमा यो आन्दोलन मधेसी विरोधी आन्दोलनको रूपमा हामीले थारू आन्दोलनलाई सङ्गठित गर्नतिर लाग्यौँ। तर यो आन्दोलनको लक्ष्य कहाँ थियो भने दुईतिर थियो। एउटा मधेस आन्दोलनलाई साइजमा ल्याउने र मधेस आन्दोलनबाट हामीले आफ्नो पहिचान छिन्नु पर्ने थियो। अर्कोतर्फ चाहिँ राज्य सत्ता चाहिँ मधेस आन्दोलनको विरुद्धमा बोलिराखेको थिएन र मेन हाम्रो लडाइँ भनेको त अहिलेको राज्य सत्तासँग थियो। तर यो राज्य सत्तासँग लड्दै गर्दाखेरि हाम्रो फेरि पहिलो लडाइँ त मधेसीसँग भयो। तर हाम्रो थारू समाजको बुझाइ के भइदियो भने, थारू अगुवाको बुझाइ के भइदियो भने यो लडाइँ दीर्घकालसम्म मधेसीहरूसँग मात्रै हो, राज्य सत्ता पहाडी एक खस राज्य सत्तासँगको त हाम्रो लडाइँ नै होइन भने जस्तो गरेर अब अनन्त कालसम्म मधेसीहरूसँग लडिराख्ने, मधेसीको शक्ति पनि क्षीण गरिदिने, थारूको शक्ति पनि क्षीण हुँदै जाने र अहिले विगतदेखि अहिलेसम्म शासन गर्दै आएको राज्य सत्ताको विरुद्धमा चाहिँ हामी लड्दै नलड्ने। त्यसैले गर्दाखेरि हामी एउटा बिन्दुमा पुगेर मधेसी मोर्चाहरूसँगको हाम्रो सहयात्रा हुन सकेको भए हामीले जहाँ अन्याय महसुस गर्दैथ्यौँ, यति धेरै विघ्न हामी माथि अन्याय हुन्थेन कि भन्ने मेरो अहिले पनि बुझायो, हिजो पनि बुझाइ थियो। यो बुझाइलाई मैले सार्मी गर्दै गर्दा यतातर्फबाट अब लडौँ है, एउटा अध्याय समाप्त भयो। मधेसीहरूले पनि थारूहरूलाई पहिचान दिनुपर्छ, हामीबाट गल्ती भयो भन्ने स्वीकार गरिसकेपछि
हामीले भन्यौँ, मैले मेरो व्यक्तिगत रूपमा प्रस्ताव थियो, अब यो लडाई मधेसको आन्दोलन र थारू आन्दोलनलाई जोडेर एउटा सशक्त चाहिँ एउटा शक्ति बनाएर अबको राज्य सत्तासँग लड्नुपर्छ र हामीले आफ्नो प्राप्ति गर्ने विषयहरू प्राप्त गर्न सक्छौँ भन्दै गर्दा म माथि धेरै आरोप लाग्यो। यो मधेसी भयो कि मधेसीसँग मिल्यो कि भन्ने तमाम किसिमका आरोपहरू साथीहरू लगाउनु भयो। अन्तत हामी कुनै पनि शक्तिसँग मिल्न सकेनौँ र भयो के भने मधेसीहरू पनि शक्तिबाट वञ्चित भएर उनीहरूले जति प्राप्त गर्थे उनले पनि प्राप्त गरेनन् र हामी पनि थारूहरू जति प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त गर्न सकेनौँ। त्यसैले गर्दाखेरि आज जसले चाहिँ योगेन्द्र थारू मधेसी हो भन्ने आरोप लगाए ती साथीहरू अहिले मधेसवादी दलमै गएर मधेसी साथीहरूसँगै गएर राजनीतिक आफ्नो सम्भावना र बाटोहरू राजनीतिक बाँकी यात्राहरूको सपना देखे र यो सँगसँगै मधेसवादी दलमै गएर कुनै सत्ताको उपभोग गरे। त्यति बेला चाहिँ उनीहरूलाई मधेसीसँग मिल्ने बल्ल चाहिँ एहसास भयो। तर त्यति बेलै हामी मिलेको भए मलाई लाग्छ धेरै कुरा बिग्रिसकेपछि मात्रै मधेसवादी दलसँग मिल्नुपर्छ भन्ने कुराको चेत खुल्यो थारू साथीहरूसँग। त्यहाँनिर हामीले मिस्टेक गर्यौँ, त्यहाँनिर हामी चुक्यौँ। त्यसो भएको हुनाले अहिले पनि म भन्छु कि हाम्रो अबको लडाई हामी एक्लै राज्य सत्तासँग लड्न सक्छौँ कि सक्दैनौँ? मलाई लाग्छ अहिले पनि हाम्रो स्ट्रेन्थ, अहिले पनि हाम्रो ताकत एक्लै अहिलेको राज्य सत्तासँग लड्ने ताकत होइन। त्यसैले यो ताकतलाई हामीले एक्लौटी लड्न सक्ने ताकत नबनाउन्जेलसम्म हामी कोसँग लड्ने, कोसँग मिल्ने हो, कोसँग मोर्चाबन्दी गर्ने हो भन्ने कुरा चाहिँ हाम्रो बिचमा साँच्चीकै यदि मिलन बिन्दु खोज्न सकेनौँ भने, हामी सहमत हुन सकेनौँ भने हामी यो आन्दोलन को गन्तव्य कहीँ पनि प्राप्त गर्न सक्दैनौँ, हामी पुग्न सक्दैनौँ भन्ने मेरो निष्कर्ष हो। त्यसैले हामीमाथि थप अन्यायहरू भइरहन्छ, हामीमाथि थप शोषणहरू भइरहन्छ। हामी देखिरहेछौँ रेशम चौधरीकै केस देखिरहेका छौँ। यत्रो जनताले इलेक्टेड गरेका जनप्रतिनिधिलाई पनि राज्य सत्ताले अहिलेसम्म चाहिँ हिरासतमा राखिराख्नुको दृष्टान्त के हो? यो जतिको हेफा प्रवृत्ति के हुन सक्छ? त्यसैले गर्दाखेरि सरकार कहाँनिर छ भने एउटालाई थुनेर हाम्रो चाहिँ सबैलाई तर्साउन सकिँदो रहेछ भन्नेतर्फ सरकार चाहिँ देखिन्छ। र तर यस बारेमा थारू साथीहरू जो हामी आन्दोलनकारी साथीहरू थियौँ यतातर्फ पनि हामीमाथि अन्याय भयो। हामी यसलाई कसरी फरक पार्टीमा भए पनि मल्टी पार्टी सिस्टममा सबै थारूहरू एकै ठाउँमा आउन सकिन्छ, आउनुपर्छ भन्ने तर्क गरे मलाई लाग्छ हामी गलत हुन सक्छौँ। यसका निम्ति हामी मल्टी पार्टी सिस्टममा रहेर फरक पार्टीमा रहेर पनि थारूका साझा एजेन्डाहरू के हुन्, थारूहरूमाथि भएका अन्यायहरू के हुन् र यसका निम्ति लड्नका निम्ति हाम्रा साझा बुझाइहरू के हुन् भन्नका निम्ति हाम्रो बुझाइ पर्याप्त भएन। त्यसैले गर्दाखेरि हामी अहिलेसम्म यो अवस्थाबाट गुज्रेका छौँ। र मैले चाहिँ तपाईलाई यहाँनिर रोकेँ। अब त्यति बेला टिकापुरमा आन्दोलन हुँदै गर्दाखेरि, टिकापुरमा थारूहरूको घर जल्दै गर्दाखेरि, टिकापुरमा थारूहरूले सञ्चालन गरेको सञ्चार गृह जल्दै गर्दाखेरि तपाईको पार्टीकै चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईको पार्टीको हालिमुहाली थियो। त्यति बेला आम थारूहरूले कांग्रेस अर्थात् तपाईको पार्टीबाट चाहिँ एक खालको जो पीडित छ, जो चाहिँ अन्यायमा परेका छन् उनीहरूले न्यायको अपेक्षा गरेको थियो, तर त्यसो हुन सकेन। अझ बरु पीडितहरूमाथि अझै बढी पीडा दिने काम भयो। यस्तो चाहिँ तपाईको पार्टीले एक खालको चाहिँ टिकापुरको आन्दोलनलाई सम्बोधन गर्न सकेन। त्यति बेला आम थारू समुदायको मागलाई आम थारू समुदायको चाहिँ पीडालाई सम्बोधन गर्न सकेन। कहिलेकाहीँ यसो आफ्नै मनमा पनि म गलत पार्टीमा लागेछु, म गलत चाहिँ विचारमा लागेछु भन्ने आत्मग्लानि हुन्छ? मलाई कहीँ पनि हुँदैन। तपाईलाई म के निवेदन गरौँ, म त्यति बेला म नेपाली कांग्रेसमा थिएन, संविधान बन्दै गर्दाको थियो। हामी लोकतान्त्रिक फोरमको नामबाट संसदमा थियौँ र त्यति बेला सांसदहरूको पनि एउटा साझा मोर्चा थियो थारू आन्दोलनलाई ब्याकअप दिनका निम्ति, थारू आन्दोलनमा सहयोग गर्नका निम्ति।
त्यो हुँदै गर्दा टिकापुरको घटना लगत्तै रामजन्म चौधरीजीलाई मन्त्री बनाइयो। विजय कुमार गच्छेदारजीले मन्त्री बनाउनु भयो, हाम्रो पार्टीले बनायो, स्वास्थ्य मन्त्री। तपाईको त्यो अझ पनि मैले भने तपाई हामीले भर्खर आन्दोलन गर्यौं, यो आन्दोलन उहाँलाई मन्त्री बन्दै गर्दा मैले भने कि तपाई गलत गर्दै हुनुहुन्छ। टिकापुरको घटना हटेको केही दिनमै अडियोमा अलिक कता चाहिँ प्रब्लम आइरहेछ योगेन्द्र सर। हजुर डिस्टर्ब, सरी है। ओके, त्यसैले त्यो कुरा गलत थियो, त्यो स्टेप गलत थियो, त्यो थारू आन्दोलनको भावनाको विपरीत थियो। त्यसैले गर्दाखेरि त्यो बेलामा मैले संसदमा पनि बोलेको थिएँ, यदि केपी ओलीको सरकार बनिसकेको थियो, केपी ओलीको सरकार बन्दै गर्दा मैले म ध्यान आकृष्ट संसदमा बोलेको थिएँ कि रामजन्म चौधरीजी यदि निर्दोष हो भने अरू बाँकी साथीहरू कसरी दोषी हुन्? रामजन्म चौधरीजीलाई केपी ओलीजीले तपाईले रातो कार्पेट ओछ्याएर स्वागत गर्नुभयो, मन्त्री बनाउनु भयो, आफ्नो क्याबिनेटमा बसाल्नुभयो। तर त्यही आन्दोलन का अन्य साथीहरू चाहिँ दोषी ठहर गरेर तपाईँ चाहिँ देश निकाला गर्नुभयो। देशबाट चाहिँ तपाईले चाहिँ केही साथीहरूलाई चाहिँ भारततिर पठाउनु भयो, या केही साथीहरूलाई चाहिँ हिरासतमा लिएर जेलमा थुन्नुभयो। त्यसैले गर्दाखेरि यो आन्दोलनमा तपाईहरुको नियत के हो भन्ने कुरा प्रश्न छ। तपाईको सरकारमा हामी नगएको भए तपाईको सरकारमा बन्ने, अपराधीलाई लिएर पनि क्याबिनेटमा बसाल्न हुने, यदि होइनन् भने रामजन्म चौधरी दोषी थिएनन् भने तपाईले चाहिँ अरू साथीले किन दोषी? यसका निम्ति त्यति बेला आवश्यकता थियो, त्यति बेला थारू आन्दोलनको आवश्यकता थियो। म पनि एउटा थारू हुनुको नाताले, जिम्मेवार थारू हुनुको नाताले मैले आन्दोलनमा लागे। अडियोले अलि संविधान लेखिँदै थियो, त्यसमा म आफ्नो निर्वाह गरेँ। त्यसमा मलाई कुनै पनि आत्मग्लानी छैन र बाँकी अबको कार्यभारमा कांग्रेसमा हुँदा पनि म शेरबहादुर देउवालाई भनेको छु, अस्ति पनि सभापतिजीलाई, तपाईँ कांग्रेसको सभापति, म केन्द्रीय समितिको बैठकमा भनेछु साथीहरू, नेपाली कांग्रेसमा थारूले किन भोट दिने? अब के शेरबहादुर देउवा र रामचन्द्रजी लगायतका केन्द्रमा अगाडि बसेर म बस्ने साथीहरूलाई प्रधानमन्त्री बनाउनका निम्ति थारूले भोट दिनुपर्ने? अब कृपया यो चेतनाको स्तरमा थारूहरू छैन। तपाईहरु भ्रममुक्त हुनुहोस्, तपाईहरु इमानदारीपूर्वक भन्नुहोस् कि थारूलाई मैले के गरेँ, अब मैले के गर्नुपर्छ, कहाँनिर अन्याय गरेर अब कसरी न्याय दिन्छु भन्ने कुरा थारू समुदायलाई क्लियर गर्नुहोस् भनेर मैले केन्द्रीय कमिटीको बैठकमा पनि बोलेको छु। त्यसैले गर्दाखेरि हाम्रो बुझाइ के हो भने बाँकी रहेका विषयहरू हामी पार्टीभित्रै रहेर पनि उठाउँछौँ। र अस्ति म व्यक्तिगत रूपमा पनि शेरबहादुर देउवाजीलाई भने, आदरणीय सभापतिजीलाई, कि तपाईले हामीलाई थारूको बारेमा बोल्न नदिने हो भने अब चाहिँ थारूहरू कांग्रेसमा जोडिन्छ भन्ने कुरा चाहिँ तपाईले सपना नदेख्नुहोस्। त्यसैले रेशम चौधरी निर्दोष मान्छेलाई तपाईले थुनिराख्नुको कारण के हो? रेशम चौधरी या टिकापुर घटना पश्चात बनेको दुईटा आयोगको बारेमा तपाईले किन नबोल्ने? र तपाई बोल्न सक्नुहुन्न भने हामीलाई बोल्न दिने कि नदिने भन्ने हामी प्रश्नसँग राख्यौँ। इन्डिभिजुअली मैले नै यो विषय राखेँ र उहाँले भन्नुभयो कि रेशम चौधरी निर्दोष हो, रेशम चौधरी मारेकै होइन, त्यति बेला तत्कालीन चाहिँ विद्रोही माओवादीले घटाएको घटना हो। मलाई यो कुरा थाहा छ, तर म यो कुरा मैले एक्लै चाहेर रेशमलाई छुटाउने स्थिति छैन। तर तपाईले बोल्नका निम्ति कसैले रोक्दैन, बोल्नुस् भनेर भन्नुभएको छ। ओके, धन्यवाद योगेन्द्र सर। तपाईसँग म एकैछिनपछि फेरि पनि तपाईको प्रतिक्रिया लिन्छु। तपाईसँग एकैछिनपछि फेरि पनि संवादमा जोडिनेछु। म यति बेला चाहिँ हामी बीचमा हुनुहुन्छ थरुवर थारुवान राष्ट्रिय युवा शक्तिका सीताराम थारू हुनुहुन्छ। म सीतारामजीसँग चाहिँ जोडिन चाहन्छु यति बेला। सीतारामजी, स्वागत गर्न चाहे। राम राम, जय गुरु बाबा, जय थरुवाट।
सन्त कुमार सर, हाम्रो महासचिवलाई नमस्कार। म सबभन्दा तपाईसँग के जिज्ञासा राख्छु भने अब थरुवान आन्दोलनलाई यहाँले एकदमै नजिकबाट निहालिराख्नु भएको छ, त्यसलाई अध्ययन गरिरहनु भएको छ, धेरै ठाउँमा पुग्नुहुन्छ, थारूहरूको चाहिँ सक्रिय एजेन्डामा तपाईँको सक्रिय सहभागिता हुन्छ। त्यस कारणले पनि अलिकति आजको बहसमा तपाईँको उपस्थिति अलिकति महत्त्वपूर्ण छ भन्ने लाग्दछ। जस्तो यो बीचमा यो आन्दोलनबाट चाहिँ युवाहरू निराश भएका छन् भन्ने चाहिँ धेरैले चाहिँ भन्छन्। धेरै युवाहरूसँग मेरो पनि चाहिँ कुराहरू हुन्छ, आन्दोलनदेखि निराश भएका छौँ, अब आन्दोलन चाहिँ अगाडि बढ्दाखेरि चाहिँ युवाहरूको सहभागिता चाहिँ अलि न्यून हुन्छ कि भन्ने खालको अनुमान पनि चाहिँ गर्ने ठाउँ प्रशस्त छन्। खास कहाँनिर युवाहरू चाहिँ किन निराश भए? धन्यवाद। सुरुमा मैले कहाँ जोड्न चाहेँ भन्दाखेरि टिकापुर आन्दोलन सस्पेन्ड 2077 जुन हाम्रो थारू पत्रकार सङ्घ नेपालले उठाएको छ, यो मुद्दा एकदम सान्दर्भिक छ र मैले कहाँ जोड्न चाहेँ भन्दाखेरि जुन टिकापुर आन्दोलन पछिको कार्यदिशा तपाईँले अघि जोड्नुभयो थरुहट आन्दोलन, सायद यो थरुहट आन्दोलन पछिको कार्यदिशा जोडेको भए अझ बेटर हुन्थ्यो कि किनभने टिकापुर घटना भनेको तपाईँको यो थरुहट आन्दोलनको एउटा पार्ट हो जस्तो लाग्छ मलाई। अनि टिकापुर घटनाको सन्दर्भमा मेरो दुईटा बुझाइ देखियो। तपाईँको एउटा वर्गले के बुझिरहेछ भन्दाखेरि तपाईँको टिकापुर घटना अपराधिक घटना हो भनिरहेछ भन्दाखेरि अर्को वर्गले तपाईँको टिकापुर घटना एउटा राजनीतिक घटना हो भनिरहेछ। अब टिकापुर घटना राजनीतिक घटनासँग जोड्ने चाहिँ जो उत्पीडनमा परिएछ, जो सामाजिक न्याय चाहिरहेछ, जो तपाईँको समानता चाहिरहेछ, त्यो राजनीतिक घटना हो भनिरहेछ भन्दाखेरि तपाईँको अर्को पाटोले तपाईँको जो अपराधिक घटना हो भनेर जो सत्तामा छ, सत्ताको वरिपरि छ, सत्ताको पहुँचमा छ र जो उत्पीडित वर्गलाई जहिले पनि कजाउन खोज्ने, उनीहरू लाड्न खोज्ने त्यो वर्गले चाहिँ तपाईँको राजनीतिक घटना हो भनेर विश्लेषण गरिरहेछ। हामीले यो दुईतर्फबाट हामी देखिरहेछौँ र राजनीतिक घटनालाई फेरि यसलाई दुई पाटोमा हेरिराखेको छन्। जसरी राजनीतिक घटना अब के एउटाले के भनिरहेछ भन्दाखेरि तपाईँको यो केही थारूहरूले तपाईँको अन्यायमा परे भनिरहेछ भन्दाखेरि अर्कोले के भनिरहेछ भन्दाखेरि तपाईँको समग्र थारूहरू अन्यायमा परेको छन्। तर मेरो बुझाइ के हो भन्दाखेरि टिकापुरको घटनामा जबसम्म थारूहरूले न्याय पाउँदैनन् तबसम्म तपाईँको समग्र थारूले न्याय पाउँदैनन्। त्यो टिकापुरको घटनाको मुक्तिको लागि, थारू मुक्तिको लागि टिकापुरको जुन घटना घटिएको छ, थारूले जुन मुद्दा उठाएका छन् त्यो मुद्दा सम्बोधन हुनैपर्छ, नत्र फेरि यसले अर्को टिकापुर विद्रोह गर्ने सम्भावना बढी छ। र अर्को तपाईँले जुन उठाउनु भएको रहेछ, प्रश्न सोध्नु भएको रहेछ कि अहिलेको जुन युवाहरूको चार्मिङ यो राजनीतिमा किन घटिराखेको छ, त्यो एकदम इम्पोर्टेन्ट छ। किनभने तपाईँको युवाहरूको चार्मिङ घटेको भन्दा पनि लिडरसिपमा जुन नेतृत्वमा अविश्वास, जुन वितृष्णा देखिएको छ, त्यो अविश्वासको कारण युवाहरूमा पनि त्यो एक किसिमको तपाईँको इन्ट्रेस्टहरू, उनीहरूको राजनीतिक नेतृत्वप्रति जुन हाम्रो थरुहटका लिडरहरू छन् उनीहरूको जुन किसिमको डिभाइड भए, तपाईँको अलग अलग भएका छन्। तपाईँको कोही काङ्ग्रेस, कोही नेकपा, कोही माओवादी या रापरापा, मार्क्सवादी दल, विभिन्न दलतिर गइरहेका छन्। त्यसले गर्दा पनि अहिले युवाहरूको चार्मिङ, युवाहरूको विचारहरू बाढिएको छ। यसले गर्दा तपाईँको के देखिरहेको छ भन्दाखेरि यो नेतृत्वको कमजोरीले गर्दाखेरि तपाईँको युवाहरूमा पनि राजनीतिमा अलिकति तपाईँको उनीहरूको राजनीतिमा लाग्ने सहभागिता कमजोर देखिराखेको छ। त्यही भएर सबभन्दा पहिले तपाईँको यो नेतृत्वमा विश्वास, तपाईँको युवाहरू कस्तो नेतृत्व चाहिरहेछन्, नेतृत्व खोजिरहेछन् भन्दाखेरि तपाईँको एउटा सशक्त नेतृत्व,
जसले आफ्नो समाजको खम्बा बनेर बसोस्, उनीहरूलाई बाटो देखाओस्, उनीहरूको एजेन्डामा अडिग रहोस्, त्यस्तो खालको नेतृत्व खोजिरहेको छ र त्यस्तो नेतृत्व पाइराखेको छैन। त्यसले गर्दा अबको के हुन्छ भन्दाखेरि तपाईँको अहिलेको नेतृत्वमा के देखियो भन्दाखेरि तपाईँको अब स्वार्थ सबैको हुन्छ, व्यक्तिगत स्वार्थ सबैको हुन्छ, तर साझा स्वार्थको लागि पनि एकजुट हुन सकिराखेको छैन। जस्तै तपाईँको व्यक्तिगत स्वार्थको लागि तपाईँको अहिले टिकापुर सम्मेलन हुँदाखेरि मैले त्यो देखेँ, तपाईँको टिकापुर सम्मेलन भइराख्दाखेरि जुन थरुहटको जगबाट तपाईँको नेता भएका थिए, तपाईँको ऊ नेताहरू तपाईँको आफ्नै आँगनमा भइरहेको कार्यक्रमको मञ्चमा उक्लिन सकेन। त्योभन्दा विडम्बना के होला? यसले गर्दाखेरि यस्तो कारणले गर्दाखेरि युवाहरूमा एक किसिमको अविश्वास बढिराखेको छ। थरुहटको जगबाट नेताहरू भएको छन्, अब ती नेताहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि, सिर्फ व्यक्तिगत स्वार्थको लागि त्यहाँ उक्लिन नसकेको यो सबैलाई थाहा छ। यो कुरो यो चाहिँ तपाईँको अहिलेको युवाहरूले बुझिराखेका छन्। त्यसले गर्दाखेरि युवाहरूमा राजनीति अलिकति त्यो घटेको हो। जस्तो सीतारामजी, मैले तपाईँलाई यहाँ जोडेँ। अब युवाहरूमा आएको चाहिँ एक खालको निराशपना, युवाहरूको सहभागिता चाहिँ राजनीतिमा सहभागिता न्यून हुनुको पछाडि तपाईँले भने जस्तै नेतृत्वहरू चाहिँ सक्षम भइदिएनन्। नेतृत्वहरूमा चाहिँ एक खालको विभिन्न खालका चाहिँ प्रलोभनमा परे, नेतृत्वहरू चाहिँ सक्षम एक खालको चाहिँ राम्रो भूमिका निर्वाह गर्न सकेनन् भनेर तपाईँले भन्नुभयो। एउटा युवाको नाताले युवाहरूको नेतृत्व गरिराख्नु भएको छ, युवाहरूको चाहिँ सङ्गठनलाई सम्हाल्नु भएको छ, पूर्वदेखि पश्चिमका चाहिँ थारूहरू त्यो फोरममा हटाएका छन्। त्यो चाहिँ नेतृत्वलाई सफल बाटोमा लैजानका लागि, नेतृत्वलाई चाहिँ एक खालको चाहिँ बाटो छोडिराखेको नेतृत्वलाई चाहिँ सही बाटोमा ल्याउनका लागि तपाईँहरू युवाहरूको तर्फबाट उनीहरूलाई घचघचाउने, उनीहरूलाई चाहिँ एक खालको चाहिँ गलत बाटोमा लागिरहनु भएको छ है भनेर उनीहरूलाई चाहिँ सही बाटोमा आउनका लागि त्यस्तो कुनै खालका चाहिँ प्रयास भएको छ? हाम्रो प्रयास हुँदैछ। तपाईँको सबभन्दा पहिले हामीले यो थारूहरूको मुद्दा छ, अहिलेको नयाँ जेनेरेसन। तपाईँको यदि हामीले यो मुद्दालाई ग्याप गरिदियौँ भने आउने जेनेरेसन टोटली बिर्सिन्छन्। त्यही भएर हामीले यो घचघच्याइराख्नुपर्छ, यसलाई यो मुद्दाको बारेमा तपाईँको जानकारी गराइराख्नुपर्ने हुन्छ। र सुरुमा के गर्नुपर्ने हुन्छ भने तपाईँको अहिलेको राजनीतिमा तपाईँको थारूहरूको अधिकार के हो, थारूको अधिकार, वास्तविक अधिकार के चाहिरहेछन्, त्यो अहिलेको नयाँ न्यू जेनेरेसनलाई तपाईँले बुझाउनु पर्ने जरुरी छ। तपाईँको अब आन्दोलनको कुरा गर्यो भने तपाईँको युवाहरू या तपाईँको आम जनताहरू एकदम तपाईँको चासो नराख्ने, उनीहरू सपोर्ट नगर्ने, मतलब सबै नेताहरू उस्तै हुन् भन्ने किसिमको मानसिकता बनाइसकेको अवस्था छ। अहिले सबैभन्दा ठुलो चुनौती यही छ। तपाईँको अहिलेको जुन योभन्दा अगाडिको नेतृत्वकर्ताहरू धोका दिए, उनीहरूले जुन किसिमको कमजोरी गरे, त्यही कमजोरीको कारण अहिले थप चुनौतीहरू थपिँदै गइरहेको अवस्था छ। र अर्को कुरो मैले के जोडेँ भन्दाखेरि जस्तै यो थरुहट आन्दोलन, जस्तै अघि हाम्रो मान्यज्यू एग्रेन चौधरी मान्यज्यूले उठाउनु भएको थियो कि थरुहट आन्दोलन मधेसीहरूको विरुद्धमा थियो भन्ने कुरो उहाँले उठाउनु भयो। सायद यो कुरो तपाईँको मधेसीको नेताहरू र मधेसीका विद्वान नेताहरू पनि पटक पटक उठाउने मैले देखिरहेको छु कि थारूहरूकै कारण मधेसीहरू अधिकार पाएनन् या मधेसीको विरुद्धमा थरुहट आन्दोलन भएको हो भन्ने कुरा पटक पटक भन्ने गरेको छ। तर यसमा मेरो सहमत छैन, किनभने थरुहट आन्दोलन एउटा आफ्नो आइडेन्टिटीको लागि, पहिचानको लागि उठाएको आन्दोलन थियो। अब त्यो आन्दोलन मधेसीको विरुद्धमा होइन कि थारू मधेसी होइन यसको विरुद्धमा उठाएको थियो। थारूको किता अलग हुनुपर्छ, मधेसीको किता अलग हुनुपर्छ, तर जुन विभेद गरिएको छ थारूहरू र मधेसीहरूलाई, त्यसको साझा मुद्दाको लागि थारू र मधेसी एक हुनुपर्छ भन्ने हाम्रो माग थियो। तर अहिले यसलाई गलत तरिकाले व्याख्या भ्रम मैले छरिआएको पाइराखेको छु। यसमा चाहिँ हामी क्लियर हुनुपर्ने हुन्छ। र अर्को कुरो, हामी टिकापुर जुन घटना छ यसलाई समाधानको बाटो खोज्नुपर्ने हुन्छ। तपाईँको
एउटा अल्पकालीन र दीर्घकालीन एउटा सर्ट टर्म र लङ टर्मको यो उपाय निकालेर हामी त्यसको उपायहरू खोज्नुपर्ने हुन्छ। त तत्कालीन निकासको बाटो के हुन सक्छ भन्दाखेरि तपाईको मैले देखेको टिकापुर घटनाको सत्य तथ्य जुन छ नि त्यो निरूपण थारूको प्रत्यक्ष सहभागी गर्नुपर्ने हुन्छ जसमा पीडितले न्याय पाओस्। र दोस्रो जुन दीर्घकालीन हाम्रो निकास के हुन सक्छ भन्दाखेरि टिकापुरको घटना जेको लागि भएको थियो त्यसको सम्बोधन हुनुपर्छ। तपाईको उत्पीडित जुन उत्पीडन विरुद्ध जुन भएको थियो राज्यको समानता सहभागिता र उसको पहुँच र उसको तपाईको प्रतिफलको लागि जुन थरोट आन्दोलन भएको थियो त्यसको दीर्घकालीन सम्बोधन गर्नुपर्छ। त्यो गर्यो भने मात्र यसको निकासको बाटो हुन्छ जस्तो लाग्छ। हस्, तपाईलाई धन्यवाद। एकैछिनपछि फेरि पनि कार्यदिशाको बारेमा अबका कार्यदिशाको बारेमा तपाईसँग फेरि पनि कुराकानी गर्नेछु। म अहिले चाहिँ अब फेरि लक्ष्मण थारूतर्फ लागेँ। लामो समय भइसकेको छ लक्ष्मण थारूले थारूवान आन्दोलनका एजेन्डाहरू बोकेर हिँडेको र पछि चाहिँ रेशम चौधरी जसरी चाहिँ एक खालको चाहिँ अहिले पनि आजीवन कारागारमा के भन्छ आजीवन चाहिँ कारागारमा आफ्नो चाहिँ कैद भुक्तान गरिरहनु भएको छ। यो बीचमा यस्तो खालका चाहिँ विषम परिस्थिति हुँदाखेरि पनि थारूहरू एकजुट हुनुको साटो थारूहरू अलग अलग बाटोमा दौडिराखेका छन्। कसैले चाहिँ आफ्नो चाहिँ पक्षमा चाहिँ अर्थात् आफूलाई स्थापित गराउने तर्खरमा छन् या अनेक तरिकाले चाहिँ थारूहरूमा यति बेला पनि एकजुट भएर अगाडि बढ्ने कुनै पनि खालका आधारहरू तयार भएको छैन भनेर पन्छिने क्रम जारी छ। खास भन्ने भने रेशम चौधरी कै विषयलाई लिने हो भने पनि मात्रै एउटै कार्यक्रममा एउटै मञ्चमा एउटै सभा सम्मेलनमा थारू अगुवाहरूको सहभागिता किन हुँदैन? आवाज चाहिँ मैले त्यो म्युट भएर चाहिँ आवाज हाम्रो लक्ष्मण सरको त्यो चाहिँ आवाज म्युट भएको छ, त्यसलाई चाहिँ धन्यवाद। आजको बहसमा आजको छलफलमा मेरो पुरानो मित्र योगेन्द्रजीलाई म धन्यवाद दिन चाहन्छु। म उहाँकै कुराबाट जोड्छु। थरुवट आन्दोलन वा थरुवट विद्रोह, थरुवट एकता र थरुवटले मागेको आफ्ना एजेन्डाहरू हामी राजनैतिक दलहरूको विरुद्धमा कहिले गएनौँ। मधेसीहरूको विरुद्ध हाम्रो आन्दोलन थिएन। तत्कालीन प्रचण्ड सरकारले ल्याएको एउटा विधेयक थियो जसमा 9वटा ऐनहरू थिए, समावेशी विधेयक, जसको विरुद्ध हामी थारूहरू कोही कुनै पार्टी सदस्य हौं, कोही पार्टीको नेता हौं, कसैले भनेनौं। तपाईले पटक पटक टिकापुरलाई कोट गर्नुभयो। टिकापुरमा भएको थारूहरूको विद्रोह, थारूहरूको आन्दोलन आज देशभरिका आदिवासीहरूको, संसारभरिको आदिवासीहरूको, दलित मुस्लिम मधेसीहरूको, उपेक्षित क्षेत्रहरूको लागि एउटा त्यो प्रतिनिधिमूलक घटना हो। आज मान्य रेशम चौधरी लगायत साथीहरू 11 जना जेलमा हुनुहुन्छ। उहाँहरूप्रति सहानुभूति राख्ने, उहाँहरूको न्यायको अधिकारलाई सुनिश्चित गर्ने, उहाँहरूको मुक्तिको लागि आवाज उठाउने थुप्रै समुदायको साथीहरू हुनुहुन्छ। हामी सम्पूर्ण आदिवासीहरू जसले थारूको एजेन्डा ठिक बन्यो, पहिचानको मुद्दा ठिक बन्यो, यो देशमा शासन सत्तामा बस्नेहरूले हामीमाथि पटक पटक दमन गरे, यो गलत छ भन्ने कुराहरू जसले राख्नुभयो, हामी सबैसँग सहकार्य गर्न तयार छौं र हामी सहकार्य गर्दैछौं।
तर थरुहट आन्दोलनको कार्यदिशा के होइन भने थारूहरूको मात्रै एकताले, थारूहरूको मात्रै तागतले अबको समयमा हामीले आन्दोलनको पूर्ण पहल कदमी वा आन्दोलनको उठान वा निष्कर्ष हामीले मात्रै गर्छौँ हामीले भनेका छैनौँ। विगत 1 वर्षदेखि लगातार आन्दोलनको अभियानमा छौँ हामी जेलबाट निस्किसकेपछि पहिलो हाम्रो साथीहरूसँगको भेटघाटमा बर्दियामा योगेन्द्रजीसँग जे छलफल भयो त्यसपछि उहाँहरू ब्याक हुनुभयो। गोपाल दाइसँग जे छलफल भयो उहाँहरू ब्याक हुनुभयो। माओवादीबाट प्रतिनिधित्व गर्ने स्थानीय तह र प्रतिनिधि सभा र राष्ट्रिय सभामा उहाँहरूसँग छलफल भयो उहाँहरू ब्याक हुनुभयो। यसले एउटा के चिज इङ्गित गर्छ भने कुनै न कुनै रूपमा मान्छेहरू व्यक्तिगत स्वार्थका लागि पार्टीको हुत मान्न तयार छन्, पार्टीको गलत निर्देशनहरू मान्न तयार छन्। मलाई खुसी लाग्यो योगेनजीले भन्नुभयो कि हामीले सेवा देवसँग राख्यौँ, थारूहरूको बारेमा हामी बोल्न पाउने कि नपाउने, बोल भन्नुभयो अरे, बोल्नु सब। आखिर तपाईँहरूको पार्टीको चाबी रहेछ नि त मुखमा, ताला लगाइदिनु रहेछ। बोल भन्दाखेरि बोल्ने, बोल्दाखेरि नबोल्ने, अन्यायको विरुद्ध अन्याय सहेर बस्ने सचेत नागरिक, त्यो पनि सांसदहरू, निर्वाचित मान्छेहरू, नेता बन्ने मान्छेहरू, 10औं वर्ष थरुहट आन्दोलनमा निरन्तर योगदान गरेका साथीहरूको यो संकुचनदेखि चाहिँ अबको जेनेरेसनले सिक्छ भन्ने मलाई लाग्छ। र अबको जेनेरेसनले कुनै पार्टीको ठुला नेताहरूले, शासकहरूले मुखमा ताला लगाइदिँदाखेरि चुपचाप बस्ने, ल बोल है पार्टीको भोट बढ्छ भन्नको लागि बोल्न लगाउने हो भने त्यसले फेरि दुर्घटना निम्त्याउँछ। त्यसका लागि सचेत छौँ। 1 वर्षको छोटो अभियानले हामी देशभरि मेचीदेखि महाकालीसम्मको हजारौं लाखौं थारूलाई भेट्यौँ। 20,000 भन्दा बढी थारूलाई हामी सङ्गठित गर्यौँ 1 वर्षमा। हामी लिम्बुवानसँग छलफल गर्यौँ, नेवारसँग छलफल गर्यौँ, खम्बुवानसँग छलफल गर्यौँ, तामाङसँग छलफल गर्यौँ, मगराजसँग छलफल गर्यौँ, दलित मुस्लिम मधेसीहरूसँग छलफल गर्यौँ। र अहिले हामी निष्कर्षमा पछिल्लो हाम्रो 8 दिनको आमरण अनसन त्यसपछिको 2 दिने थरुहट बन्दले एउटा आन्दोलनको रफ्तार पक्रिसकेका थियो, आन्दोलनको एउटा उचाइलाई पक्रिसकेका थियो। दुर्भाग्य मान्नुपर्छ 20 मा कोरोना आइदियो। यो कोरोनाको महामारी हाम्रो बसमा थिएन र हामीले ल्याएको होइन, मानव समुदायले चाहेर आएको होइन, तर संकुचित छ। हाम्रो मात्रै गतिविधि होइन, अरूको गतिविधिमा पनि संकुचन भयो। हामी करिब 5 महिनाभन्दा बढी हो कोठामा थुनिएको, आफ्नो घरमा थुनिएको, र हामीले 1 वर्षको समीक्षा सहित केन्द्रीय समितिको मिटिङ बसेर हामी यो तयारीमा थियौँ कि अब थारूहरूको बीचमा एउटा गोलमेज सम्मेलन हुनुपर्छ। थारूहरूको एजेन्डा, थारूहरूको मागमुद्दा, टिकापुरको त्यो थरुहट विद्रोहले न्याय पाउने गरी, माननीय रेशम चौधरीलाई हामीले रिहाई गर्ने गरी हामीले एउटा गोलमेज सम्मेलन भदौ 7 गते हामीले 2-3 महिना अगाडि क्लियर गरेका थियौँ। तर यो कोरोनाको महामारीको कारणले हामी कसैले खबर पनि गर्न पाएनन्। हामी कोठामै कैद हुनु पर्यो। हाम्रो भदौ 2 गते गइसक्यो। त्यसपछि हामी तयारीमा थियौँ। सम्पूर्ण आदिवासीहरू, खास गरी पहिचान चाहनेहरू, हामी दलितहरूसँग, मुस्लिमहरू, मधेसीहरूसँगको आदिवासीहरूसँग छलफल गरिसकेका थियौँ। थारूहरूको पहिलो गोलमेज सम्मेलन पछि हामी सम्पूर्ण आदिवासीहरू, पहिचान पक्षधरहरूको बीचमा गोलमेज सम्मेलन गरेर एउटा अन्तर्राष्ट्रिय सेमिनार पनि गर्न तयारीमा थियौँ। यो भनेको आजको वैचारिक लडाइँ हो, सैद्धान्तिक लडाइँ हो। टेक्नोलोजीलाई प्रयोग गरेर सचेत नागरिकको बीचमा हाम्रो एजेन्डा लैजाने कुरा हो। त्यसकारण मलाई के लाग्छ भने थरुहटवासी हिजो लाखौं लाख थारूहरू आन्दोलनमा आए, स्वतः त्यो सामान्य लेमेन गाउँमा बस्ने जनताले पनि बुझाएको छ थारूमाथि अन्याय हो, थारूको नेताहरू डराए, थारूको नेताहरू थरथर काँपेर लुके, यो कुरा थाहा थियो, अहिले पनि थाहा छ। र मलाई के लाग्दैन भने जनता अहिले पनि नेतृत्व खोजिराखेको छ, जनता अहिले पनि प्लान खोजिराखेको छ। जनतालाई यो थाहा छ कि
मान्य रेशम चौधरी लगायतका साथीहरू निर्दोष जेलमा पुछेका छन्। 42 महिना कोही नेतृत्वलाई जेलमा हाल्दाखेरि बाहिर रहेको नेतृत्वहरू चुपचाप बस्ने, सीमित घेराभित्र कैद रहने भन्ने कुरा राम्रो कुरा होइन। त्यसकारण सत्य कुरा हो सन्तराम भाइले भनेको कुरा के सत्य हो भने केही संकुचन भएको छ, केही कमी भएको छ। तर मलाई लागेको कुरा के हो भने जम्मै चिज बिग्रेको छ। गाउँमा डोली जितेछ, यो गाउँमा डोलबाट स्थितिबाट अगाडि जाँदाखेरि केही कठिनाइ, केही अब्स्ट्याकलहरू छ, केही च्यालेन्जेसहरू छ। यो च्यालेन्जेसलाई नेतृत्वले योजनाबद्ध चिर्ने हो। तर एकै दिनमा चिर्ने थियो, एकै वर्ष हामी सबै चिज फाइनल गर्न सक्दैन थियो। त्यसकारण म आज यो टक सोबाट, आजको बहसबाट के भन्छु भने कोरोना कहर सकिन दिनुस्। हामी सोच्दैछौँ, प्लानमा छौँ, हामीले सोचिसकेका छौँ कोरोना समाप्त होस्। हामी पहिलो फेजमै थारूको गोलमेसम्म बोलाउँदैछौँ। हामीलाई बोलाएको मन पर्दैन, हामीले नेतृत्व गरेको मन पर्दैन भने काङ्ग्रेसमा लागेको, कम्युनिस्टमा लागेको, आफूलाई सम्पूर्ण थारूको नेता भन्ने साथीहरूले बोलाउनुस्, हामी आउन तयार छौँ। तर थारूको बिचमा बृहत, व्यापक, गम्भीर रूपमा एउटा गोलमेज सम्मेलन मार्फत सैद्धान्तिक बहस, राजनीतिक बहस, एजेन्डा केन्द्रित बहस, आन्दोलन केन्द्रित बहस, मुक्तिका लागि बुलन्द आवाज उठाउने सायद मलाई लाग्छ कोही पछि हट्नुहुन्न। एक सेकेन्ड, हामीले थुप्रै आदिवासी र पहिचान पक्षका साथीहरूसँग छलफल गरिसकेका छौँ। उहाँहरू तयार हुनुहुन्छ, उहाँहरूले स्वीकार्नु भएको छ। पहिलो फेजमा थारूको गोलमेज सम्मेलन गरौँ, सेकेन्ड फेजमा आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसीहरूको गोलमेज सम्मेलन गरौँ र राजनीतिक रूपमा पनि अगाडि जाउँ। अब कुरो आउँछ तँसँग त पार्टी नै छैन, तैँले आन्दोलन मात्रै गर्ने हो, मान्छेलाई रोडमा उतार्ने मात्रै हो, कहिलेसम्म आन्दोलन गर्ने? 2 वर्षपछि चुनाव होला, तेरो पार्टीबाट चुनावै लड्न पाइँदैन। अनि हामी काङ्ग्रेसमा नगए कहाँ जाने? कम्युनिस्ट पार्टीमा नगए कहाँ जाने? ए बाबा, त्यो पनि सोचौँ, त्यो पनि छलफल गरौँ, त्यो पनि निर्धक्क साथ छलफल गरौँ। यसको मतलब वातावरण छैन, अब हामी हाम्रो नेतृत्वमा राजनीति गर्नै सक्दैनौँ, यो मान्यता राख्नुहुन्न, यो घटिया मान्यता हुन जान्छ। त्यसकारण रेडिमेड क्याप्सुल खाएर, रेडिमेड नेतृत्वलाई स्वीकारेर एकजना अमेरिकन राइटरको भर्खरै एउटा किताब आएको छ, पढ्नु होला, कास्ट भन्ने किताब। अमेरिकन लेडी हो, एउटा विद्वान लेडी हो। उहाँले एउटा भर्खरै किताब प्रकाशित 2-3 महिना मात्रै भएको छ, कास्ट भन्ने। आज संसारमा पहिचानको मुद्दा किन स्थापित हुँदैछ? पहिचानको लागि मान्छेहरू केन्द्रित किन हुँदैछन्? डोनाल्ड ट्रम्पले प्रयोग गरेको पहिचानको राष्ट्रवादी मुद्दा हो। गोराहरूको अन्ततः उनले सोचेको के हो? आजभन्दा 200 वर्ष, यो पछिल्लो 200 वर्ष अमेरिकालाई संसारको महाशक्ति बनाउने त्यही कालाहरूको परिश्रम हो। श्वेत कालाहरूको त्यहाँको पसिना बगेको छ, श्रम बगेको छ, विद्वान छ, त्यहाँ विवेक खर्च गरेका छन्। इन्डियामा हेर्नुहुन्छ भने मोदीको राष्ट्रवाद, पहिचानको राष्ट्रवाद। चाइनामा हेर्नुहुन्छ भने कम्युनिस्ट पार्टीको सत्ता होइन। चाइना हान जातिको 92% पपुलेसन भएको हान जातिको राष्ट्रवादी सत्ता हो त्यो। नेपालमा अल्पसंख्यक र थोरै समुदायमा रहेका, इन्डियाबाट 200 वर्ष अगाडि 250 वर्ष भागेर आएका समुदायहरूको छत्र छायामा हामी गुलामी गर्नुपर्ने बाध्यता। त्यसकारण मलाई के लाग्छ भने संसार पढ्नुस्। बङ्गलादेशको 4 लाख मात्रै जनसङ्ख्या भएको चकमाहरूले राष्ट्रियताको नारालाई कहिले अगाडि उठाएनन्। उनले पहिचानको मुद्दालाई उठाए। पहिचानको मुद्दा उठाउँदाखेरि तिनको पहिचान स्थापित भयो र तिनको उत्पादनलाई राष्ट्रियकरण गरियो। राष्ट्रले, बङ्गलादेशले ब्रान्डेड गरिदियो आदिवासीहरूको उत्पादनलाई। नेपालको आदिवासीहरूको उत्पादनलाई काङ्ग्रेसले ब्रान्डेड गर्न खै खोजेको? कम्युनिस्ट पार्टीले त गर्दैन। हामी हेर्यौँ, ज्यान जिउ बाजीमा लगाएर हत्केलामा बोकेर हिँड्ने कम्युनिस्ट पार्टीका नेताहरू, चप्पल लगाएर हिँड्ने नेताहरू आज कांग्रेस भन्दा धेरै गुना भ्रष्टाचारी भएका छन्। अरबपति भएका छन्। त्यसकारण मलाई के लाग्छ सन्तराम भाइ, यो बहस ठिक ट्र्याकमा जाने हुन्छ र म रिक्वेस्ट के गरौँ भने तपाईहरु जो जहाँ हुनुहुन्छ
ठिक छ, हामीले भनेको कुरा तपाईलाई अलिकति आत्मग्लानी हुन्छ। हामी त ठुलो पार्टीको नेता, हामी सांसद भइसकेको, हामीले मन्त्री भइसकेको ठुलै नेता हो भन्ने लाग्छ भने तपाईहरू आह्वान गर्नुहोस्। काङ्ग्रेसमै लागेको सांसदहरू, काङ्ग्रेसमै लागेको थारू आह्वान गर्नुहोस्, थारूहरूको गोलमेज सम्मेलन गरौँ। कम्युनिस्ट पार्टीमै लागेको थारू नेताहरू आह्वान गर्नु कि ल थारूहरूको छलफल गरौँ। थारू कल्याणकारीको एक छत्र राज, मेरै चल्छ सबै चिज, मेरै सब चिज ठिक हो, अरूको गलत हो भन्ने लाग्छ। त्यसैले त्यो साथीहरूले त्यो सम्मेलन, त्यो छलफल बोलाउन्, हामी आउन तयार छौँ। तर हुन्छ, तपाईँलाई मैले अब एकैछिन रोक्छु। अब हामी लगभग अन्त्यतिर पनि छौँ, हामीसँग धेरै समय छैन। म अझै पनि तपाईँसँग अन्तिममा एकचोटि अझै पनि आउँछु र म यति बेला चाहिँ योगेन्द्र सरसम्म आइपुग्छु। योभन्दा अगाडि थरुवाट थारूवान संयुक्त मोर्चाको उपसंयोजक नै हुनुहुन्थ्यो र पछि चाहिँ अब हाम्रो चाहिँ लक्ष्मण थारूले भने जस्तै तपाईँ ब्याक हुनुभयो। अनि त्यसमा चाहिँ अब पार्टीले तपाईँलाई चाहिँ बोल्नका लागि अहिले छुट दियो भनेर तपाईँले आफैले पनि भन्नुभयो। जनता अहिले पनि अब नेतृत्व खोजिरहेछ भनेर लक्ष्मण थारूले भन्नुभयो। गोलमेज सम्मेलनको तयारीमा हुनुहुन्छ र उहाँकै भाषा प्रयोग गर्ने हो भने रेडिमेड क्याप्सुल चाहिँ खाएर साथीहरू बसिरहनु भएको छ। कहिलेसम्म चाहिँ यो रेडिमेड क्याप्सुल खाएर बस्ने? अब थारूहरूको मुद्दा चाहिँ सम्बोधन चाहिँ गराउनका लागि कहिले जाग्ने? अर्थात् हामी आम थारूहरूले अब तपाईँ लगायतका पहिला एउटै मोर्चामा आबद्ध भएका थारू अगुवाहरू, नेताहरू अब एउटै मञ्चमा चाहिँ कहिले देख्न पाउने तपाईँहरूलाई? म्युट भएको छ सर, प्लिज। हेलो हजुर योगेन्द्र सर, प्लिज। हजुर हजुर अब हामीसँग धेरै समय पनि छैन, त्यस कारणले मैले यहाँको जवाफ लिन खोजेँ। अलिकति आवाज क्लियर आएन। आन्दोलन मधेस विरोधी आन्दोलन थिएन, तर पनि नेपालका मिडियाहरूले, नेपालका सञ्चार गिरहहरूले थारूहरू राष्ट्रवादी हुन्, थारूहरू बेसी विखण्डनकारीको विरुद्धमा आन्दोलन गरे भन्ने कुराको सन्देश प्रवाह गरिरहे भनेर स्थापित मान्यता गरिदिए। तर यसो हुँदै गर्दा मैले पटक भने त्यति बेला म बुझाउन सकिनँ, अझै पनि जस्तो लाग्छ। एउटा थरुवाट आन्दोलनलाई जोडौँ र यहाँको खस राज्य सत्तासँग अन्तिम युद्ध गरौँ भन्ने प्रस्तावक मै हो। तर र आज मधेसीलाई प्राप्त गर्न दिएन, थारूहरू केही प्राप्त गरेर हामी शक्ति क्षीण भयौँ र राज्य सत्ता त्यो योजनाबाट सफल रह्यो। र रहेको कुरा अब थारूबद्ध हुनु कि नहुने, या हामी कसैसँग बोल्नका निम्ति अनुमति लिने कि नलिने भन्ने जुन प्रश्न छ, हामी निश्चित रूपमा एउटा कुनै पनि संगठित पार्टीमा के बोल्दाखेरि देशमा कति धेरै के कुराको असर गर्छ भन्ने कुरा हामी अनुशासनभित्र रहेर बोल्नुपर्छ। यो पार्टी सिस्टमको एउटा मर्यादाभित्रको कुरा रहेछ भन्ने कुरा बुझ्न जरुरी छ। यहाँलाई लाग्छ कि हिजो जस्तै किन बोल्न नसक्ने हो, हिजो जस्तै हामी बोल्नलाई केही कठिनाइहरू छन् हाम्रा। त्यो कुरा अन्य पार्टीमा लागेका साथीहरूको सम्बन्धमा पनि हो। अहिले हुनुहुन्छ कि हुन्न मलाई थाहा छैन। राजपाबाट इलेक्सन लड्नुभयो या रेशमजी लड्नुभयो, उहाँहरूको पार्टीको उद्देश्य नै थारू र स्पेसली मधेसीको र तराईको 20 जिल्लामा रहेका जनताहरूको अधिकारको निम्ति बोल्ने पार्टी भएको हुनाले उहाँलाई यस विषयमा बोल्नलाई
कुनै पनि कठिनाइ छैन, कुनै पनि अप्ठ्यारा छैनन्। तर हामीलाई केही भाइ खसहरूको दमन त पार्टीभित्र छ, त्यही भित्रै हामी लड्नु पर्नेछ। र मैले भने त मैले शेरबहादुरजी सभापतिसँग प्रश्न गरेँ कि हामीलाई बोल्न दिने कि नदिने, यदि साँच्चीकै थारूहरूको मत चाहियो भने कि तपाईँलाई प्रधानमन्त्री बनाउनका निम्ति मात्र थारूले भोट दिन सक्दैन, दिनु हुँदैन भन्ने सम्मको तर्क गर्ने कमसेकम प्रयास त हामीले गरेका छौँ। त्यसैले यो प्रयासलाई कमजोर प्रयासको रूपमा लिनु हुँदैन। मैले जान्न खोजेको, मैले चाहिँ लिन खोजेको प्रतिक्रिया भनेको चाहिँ अझ ठेस जवाफ आएन। हुन त हामीसँग अब धेरै छैन, हामी 3:50 यो कार्यक्रमलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्ने छ। त्यसकारण मैले चाहेको भनेको अब चाहिँ तपाईँहरू एउटै मोर्चामा फेरि पनि आबद्ध हुने अवस्था कहिले आउला भनेर चाहिँ मेरो जिज्ञासा खासमा। हाम्रा समस्याहरू जुन दिन लाग्छ यी समस्याहरू हाम्रा साझा समस्या हुन्, त्यसैले हाम्रा साझा समस्याहरूको हल हामी साझा रूपमा गर्नुपर्छ भन्ने कुराको साझा बुझाइ र साझा मान्यता भयो भने त मलाई लाग्छ कुनै अप्ठ्यारो छैन। तर लक्ष्मणजीले अघि पनि भन्नुभयो यस विषयमा खास गरिकन कुन ब्यानरमा आन्दोलन समस्या छ। थारू कल्याणकारी साझा ब्यानर बन्न सक्छ, तर थारू कल्याणकारी सभाले यो प्रयासबाट चाहिँ सधैँ पछाडि हटेको, आफू चाहिँ हट्न खोजेको जस्तो देखिन्छ। अब लक्ष्मण थारूजीहरूले नेतृत्व गरेको ब्यानरभित्र जाउँ, उहाँहरूलाई पनि कहीँ न कहीँ कुनै राजनीतिक दलसँग कनेक्ट गरिदिन्छ। उहाँहरू पनि कुनै राजनीतिक दलसँग निर्वाचन लड्नु भएको, उहाँहरू कुनै न कुनै पार्टीको संगठन गरिराख्नु भएको छ भन्ने एउटा भ्रामक प्रचार त भएको छ। त्यसैले गर्दाखेरि साझा ब्यानर, साझा एजेन्डा र साझा चाहिँ बुझाइ भयो भने एक ठाउँमा आउनका निम्ति कुनै समस्या रहँदैन। तर जबसम्म यी विषयहरू कसैको व्यक्तिगत हितका निम्ति या कुनै पार्टीको हितका निम्ति गरिएका प्रयासहरू हुन्, यसका निम्ति बनेका योजना हुन् भन्यो भने कुनै पनि राजनीतिक दलमा रहेका अन्य थारू साथीहरू, थारू नेताहरू चाहिँ बस्नका निम्ति मलाई लाग्छ वातावरण बन्न सक्दैन। यही लिएर चाहिँ यो वातावरण बनाउने प्रयत्न सफल हुन सकिरहेको छैन। हुन्छ, धन्यवाद यहाँलाई सर। अब समयको चाहिँ परिस्थिति अनुसार मैले तपाईँलाई यहीँ रोकेँ। अब म एकैछिन चाहिँ 2 मिनट, अब बाँकी 2-3 मिनट बाँकी छ, म सीताराम सरको चाहिँ प्रतिक्रिया लिन्छु। जस्तो सीताराम सर, अब चाहिँ योगेन्द्र सरको प्रतिक्रिया हामीले सुन्यौँ, लक्ष्मण थारूको प्रतिक्रिया सुन्यौँ। अब यो बिचमा चाहिँ अब युवाहरूको भूमिका चाहिँ अलिकता चाहिँ अहमता अग्रपङ्क्तिमा आउन सक्यो भने सम्भवतः यो आन्दोलनले एउटा चाहिँ सेफ ल्यान्डिङ गर्न सक्ने आधारहरू छन्। अब चाहिँ कसरी अगाडि बढ्दाखेरि अलिक सहज होला? सरको अडियो अफ भएको छ। हेलो, धन्यवाद। समाजले धेरै आशा गरेको नेताहरू, हाम्रो यो थरोटको जगबाट जुन नेताहरू बनिएका छन्, जस्तै हाम्रो लक्ष्मण थारू, योगेन्द्र चौधरी, गोपाल दहित, रुक्मिणी थारू, रेशम चौधरी लगायत जनकराज चौधरी, यी समाजले एकदमै ठुलो आशा गरेको, एकदमै विश्वास गरेको नेताहरू हुन्। यी नेताहरूबाट समाजले एकदमै ठुलो अपेक्षा राखेको पनि छ, अझ पनि राखेको छ। अब समस्या के छ भन्दाखेरि तपाईँको पीडा एउटै छ, तपाईँको मुद्दा एउटै छ, तर बाटो किन फरक छ? मेन समस्या यहाँनिर छ। बाटो किन एउटै हुन सकिराखेको छैन? त्यसको एउटै रिजन के हो भन्दाखेरि तपाईँको व्यक्तिगत स्वार्थ। अब समाजले के हेरिराखेको छ भन्दाखेरि तपाईँको यदि यी नेताहरू व्यक्तिगत स्वार्थ भन्दा जातीय मुक्तिको लागि तपाईँको एउटै भोइस, एउटै साझा भोइसको लागि लडाइँ गर्न सकेनन् भने यी नेताहरू सामाजिक बहिष्करणमा पर्ने सम्भावना एकदमै तीव्र छ। यो समाजले, यो जनताले वाच गरिराखेको, एकदम प्रत्यक्ष वाच गरिराखेको मुद्दा हो। त्यसैले यो जति पनि कमजोरी भएको छ, त्यो कमजोरीलाई सुधारेर अब अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले जति पनि एकअर्काले डम्फु बजाए पनि
एक्लैले केही गर्न सक्दैन। या लक्ष्मण थारू होस्, या योगेन्द्र थारू होस्, या रेशम चौधरी होस्, जोसुकै होस्, यिनीहरू एउटै ठाउँमा आउनुको विकल्प छैन। पार्टी जुनसुकै होस्, तपाईँको काङ्ग्रेस, माओवादी, तपाईँको मधेसवादी दल जुनसुकै होस्, तपाईँको साझा मुद्दाको लागि एक ठाउँमा आउनै पर्छ। यदि एक ठाउँमा आएनन् भने त्यसको जस तपाईँको जनताले गर्छ र त्यसको उत्तर पनि जनताले दिनेछ। र यसको लागि हामीले पनि प्रयास गरिरहेको छौँ। जस्तै थारू कल्याणकारिणी लगायत तपाईँको जति पनि अधिकारको लागि लडिराखेको संस्थाहरू छ, उनीहरूलाई एक ठाउँमा ल्याएर, जस्तै थारू विद्यार्थी समाज भयो, जस्तै थुप्रै संस्थाहरू, थारू सङ्घ संस्थाहरू छ, त्यो संस्थाहरूलाई पनि ले कोअर्डिनेट गरेर यो जति पनि हाम्रो नेतृत्वकर्ताहरू छन् उनीहरूलाई एक ठाउँमा ल्याएर एउटै भोइस बनाउनु पर्ने जरुरी छ। यो यदि एउटै भोइस भएन भने, यदि एउटै हाम्रो सङ्गठित भोइस भएन भने अझ राज्यले हेपिनेछ, यो थरोटको मुद्दा अझ पतन हुने सम्भावना हुन्छ। त्यसले गर्दा एउटै ठाउँमा आउनु पनि जरुरी छ। हस्, धन्यवाद यहाँलाई पनि। र म अब जम्मा 1 मिनेट 2 मिनेटमा टुङ्ग्याउने शर्तमा मैले अन्तिम जिज्ञासा मैले लक्ष्मण थारूलाई राखेँ। त्योभन्दा पहिला सन्तोषजी, म एउटा कुरा भन्छु। सीताराम भाइले जे कुरा भन्नुभयो कि सामाजिक बहिष्कार गर्ने कुरा हो, म यसमा सहमत छु। तर तपाईले टिकापुर घटना लगत्तै राम जनमजी मन्त्री बन्नुभयो, तपाईले सामाजिक बहिष्कार गरौँ भन्ने चाहिँ बहस छेड्न सक्नुभयो हो। मिस्टेक त्यहीबाट भएको छ। त्यति बेला देखि नै सामाजिक बहिष्कार जसले थारू आन्दोलन प्रति घात गर्यो, ती मान्छेहरू सामाजिक बहिष्कार गरौँ भन्ने अभियान चालेको भए सायद मलाई लाग्छ ती अब आउने नेताहरू यस्तो किसिमको घात गर्ने परिस्थिति बन्ने थिएन। जे गरे पनि सहने, जे गरे पनि सही राख्ने र जो सत्तामा गयो त्यही मान्छे राम्रो हो, त्यही मान्छे चाहिँ पावरफुल हो र शक्ति हो भन्ने बुझाइ हाम्रो थारू समाजको रह्यो। तपाईले अहिले जे तर्क गर्दै हुनुहुन्छ, यो तर्क अहिले बाहिर हुँदाखेरि गर्दै हुनुहुन्छ। जुन बेला जसले जे गल्ती गर्यो त्यति बेला सहने, त्यसको उपभोग गर्न खोज्ने, तर त्योभन्दा बाहिर आएपछि चाहिँ सामाजिक बहिष्कार गरौँ भन्ने तर्क गर्नु, मलाई लाग्छ हिँडेर हामी गल्ती गरेका छौँ र चुकेका छौँ। हस्, धन्यवाद यहाँलाई। अब मैले चाहिँ धेरै होइन, हामी निर्धारित समयभन्दा 1 मिनेट अगाडि गइसकेका छौँ। त्यस कारणले मैले अन्तिममा 1 मिनेट 2 मिनेटमा आफ्नो चाहिँ भनाइ टुङ्ग्याइदिन हुन म चाहिँ लक्ष्मण थारूलाई आग्रह गर्दै अब चाहिँ के सम्भव छ, यी चाहिँ जति सवालहरू उठे, जति चाहिँ बहसहरू भए र मैले जति सवालहरू राखेँ, कुनै टिप्पणी छ त्यसमा? अडियो तपाईको पनि म्युट भएको छ, कृपया अडियोलाई चाहिँ मिलाउनु होला। आन्दोलन क्रान्ति थारूहरूको एकता, थारूहरूको माग मुद्दाप्रति सचेत आजका पढे लेखेका युवाहरू पछि हट्छन् मलाई लाग्दैन। कुनै न कुनै रूपमा मान्छेहरू सबैजना थारूहरूको मुद्दाप्रति आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसीहरू चिन्तित छन्। यो देशको पुलिस समुदाय चिन्तित छ। यो देशको शासकहरूसँग हामी मात्रै लड्ने होइन, सबैसँगको छलफल सौहार्द रूपमा र अन्य राजनीतिक दलमा लागेका साथीहरूसँग पनि जुन छुटेको छलफल छ, यसलाई हामी निरन्तर तपाईहरूको सहयोगमा हामी जोड्ने कोसिस गर्नेछौँ। निश्चित रूपमा आन्दोलन थाकेको छैन, भागेको छैन। सबै सचेत भएर आफ्नो ठाउँबाट यो सन्देश प्रवाह गरौँ कि हामी राज्य सत्ताबाट सबभन्दा बढी पिल्सिएका, सबभन्दा कमिट र सबभन्दा अपमानमा परेका समुदाय हौँ। हाम्रो मान्य रेशम चौधरी लगायत 11 जना जेलमा छन्। उहाँहरूको रिहाईको लागि, उहाँहरूको ससम्मान मुद्दा फिर्ताको लागि सबैजना संयुक्त रूपमा आन्दोलन जान बाँकी छ। हामी जान्छौँ, त्यो पहल हामी गर्छौँ। हस्, धन्यवाद यहाँलाई। यी आजको बहसमा जति सवालहरू उठे, जति चाहिँ हामीले बहस गऱ्यौँ, यी बहसहरू एकछिन 1-1.5 घन्टामा बहस गरेर पुरै चाहिँ नतिजा अर्थात् निष्कर्ष निस्किहाल्ला भन्ने छैन। यद्यपि चाहिँ आजको बहसमा यहाँहरूले सक्रिय सहभागिता जनाइदिनु भयो र आगामी दिनमा यी बहसहरू यसै गरी क्रमशः चाहिँ हामी गर्दै जानेछौँ। र आजको यो बहसमा भाग लिएर साथ दिनुहुने थरुहट थारूवान संयुक्त मोर्चाका संयोजक लक्ष्मण थारू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य योगेन्द्र चौधरी, थरुहट थारूवान राष्ट्रिय युवा शक्तिका सीताराम थारू, यहाँहरू तीनैजनालाई विशेष धन्यवाद ज्ञापन गर्दछौँ। र आजको कार्यक्रम
को चाहिँ आयोजना गर्नुहुने ख्याल बगाल त्यसै गरी थारू पत्रकार सङ्घ नेपालको आयोजनामा यो कार्यक्रम आयोजना गरिएको थियो र यहाँहरू सबैलाई फेरि एकपटक धन्यवाद दिँदै यो कार्यक्रममा चाहिँ आजको बहसलाई अझै नतिजामूलक चाहिँ यो बहस गर्नका लागि सहयोग गर्नुहुने ख्याल बगालका चाहिँ अध्यक्ष सबि थारू त्यसै गरी थारू पत्रकार सङ्घका चाहिँ अध्यक्ष सन्तोष दहितलाई धेरै धेरै धन्यवाद दिँदै म यति बेला अब चाहिँ आजको बहसलाई चाहिँ समापन गरिदिनका लागि म प्रवण भाइलाई चाहिँ हार्दिक आग्रह गर्दछु। म बिदा हुन्छु। नमस्कार। थ्याङ्क यू सो मच आदरणीय सन्त कुमार चौधरी सर। त्यसै गरी आजको बहसमा भाग लिनुहुने आदरणीय लक्ष्मण थारूजी, त्यसै गरी योगेन्द्र चौधरी, त्यसै गरी सीताराम थारू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले अब हामी आज 4 बजे पुनः अर्को कार्यक्रम छ र त्यो कार्यक्रम थारू कल्याणकारिणी सभा दाङले चाहिँ राज्य पुनर्संरचनामा अपुरो यात्रा भन्ने शीर्षकमा रहेर कुराकानी गर्दैछ। उज्जवल प्रसाई र सुशील चौधरी दुईजनाको सेसन रहेको छ। उहाँहरू चाहिँ कानुनी कुराहरू चाहिँ विशेषतमा आधारित रहेर कुराकानी गर्नुहुनेछ र आजको हाम्रो यो कुराकानीलाई चाहिँ देशैभरि प्रत्यक्ष प्रसारण गरेर सहयोग गर्नुहुने थारू कम्युनिटी, थारूवान.com, आफन थारू समुदाय, तराई नेपाल.com, थारूवट.com, त्यसै गरी दङ्गीशरण.com, केडीन्युज.com, पोखरा.com, pbmnews.com, लौअग्रासन, फ्री प्रेस नेपाल.com लाई धेरै धेरै धन्यवाद। त्यसै गरी एमाजोन प्राइम नेपाललाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भोलि 8 बजे हामीलाई सूचना आएको छ थरुहट थारूवान राष्ट्रिय मोर्चा ले चाहिँ 8 बजेदेखि बिहान 8 बजेदेखि 10-11 बजेसम्म 2-2.5 घण्टाको चाहिँ एउटा सेसन गर्दैछ। त्यसमा चाहिँ आदरणीय दिग्गज व्यक्तित्वहरू युग पाठक, त्यसै गरी विजयकान्त कर्णजीहरू चाहिँ विचार लिएर आउँदै हुनुहुन्छ र त्यसमा चाहिँ हामी अझै भोलिको 7 गतेको दिन जुन चाहिँ हामीले विद्रोहको दिनको एउटा चरम उत्कर्षमा पुगेको दिनको रूपमा पनि धेरैजनाले अर्थ्याउने गरिरहेको छ। त्यो दिनलाई भोलिको बिहान हामी त्यो विषयमा विविध पाटोहरू फेरि हामी कोट्याउने छौँ र त्यसमा अझै आगामी दिनहरूको योजनाहरू चाहिँ के कस्तो हुनेछ अथवा सकारात्मक तरिकाले सन्तुलित तरिकाले हामी चाहिँ कसरी अगाडि बढ्न सक्छौँ, राज्यको पुनर्संरचनामा हाम्रो माग मुद्दा चाहिँ कसरी स्थापित गराउन सकिन्छ, सहकार्य कसरी गरेर जान सकिन्छ भन्ने कुराकानी चाहिँ हामी भोलि गर्नेछौँ। आजको लागि धेरै धेरै धन्यवाद छ। पुनः 4 बजे थारू कल्याणकारिणी सभा दाङको आयोजना र ख्याल बगाल लगायत थारू पत्रकार सङ्घ, त्यसै गरी दङ्गीशरण.com को सहआयोजनामा रहिरहेको कार्यक्रममा यहाँहरूलाई पुनः हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मलाई हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।